हिजो चाहिँ हामीले के गरेका थियौँ भने अस्तिदेखि हामीले के सुरु गरेका थियौँ भने एउटा मकअप लिएको थियौँ। मकअप लिँदाखेरि चाहिँ हामीले के गरेका थियौँ भने चाहिँ अस्ति यहाँसम्म सिधेका थियौँ, हिजो चाहिँ हाम्रो यो टपिकहरुसम्म हामीले मकअपहरु गरेका थियौँ। यसको लागि फर्स्टमा मैले एउटा सेक्सन यो यहाँबाट सुरु गरेको थिएँ, एबाउट भन्ने सेक्सन गरेँ, त्यसपछि यहाँ फिचर्स भन्ने एउटा सेक्सन गरेको थिएँ, त्यसपछि वर्क भन्ने सेसन सुरु गरेको थिएँ। वर्क भन्ने सेसनमा पनि अब यहाँ भित्र बसेर पनि धेरै कुराहरू गर्न पाइन्छ। इमेज तान्ने कि हाम्रो आइकन तान्ने कि मैले यो इमेज तानेर पनि हजुरलाई देखाएँ। यहाँ तल गएर इमेज यो चाहिँ खास आइकन तान्नु पर्ने थियो, तर इमेज तानेर मैले देखाएँ। प्लस अर्को के थियो भने चाहिँ यहाँ गएर इमेज पनि तान्न सक्थेँ, तर आइकन तानेर देखाएँ यो केसमा। फेरि तल स्क्रोल गर्छु, यहाँ गएर आइकन तान्दा झन् बेस्ट हो। यसरी नै आइकनहरु तानेर गर्न सकिन्छ। यो कुराहरू चाहिँ हामीले हिजो गरेका थियौँ। यतिसम्म हिजो हामीले गरेका थियौँ है, यो कुराहरू हिजोसम्म गरेका थियौँ। अब यसलाई नै म के गर्छु, कन्टिन्यू गर्छु है। यसकै पार्टलाई कन्टिन्यू गर्छु। अब के छ भने सिम्पल हाम्रो यो एउटा क्लाइन्टको वा भनौँ न एउटा क्लाइन्टको लोगो भनौँ वा हाम्रो पार्टनरको लोगो भनौँ, जे भन्दा पनि हुन्छ। यो यस्तो लोगोहरू प्रोभाइड गरिएको छ। अब यसलाई चाहिँ सिधै ल्याएर तान्न पनि युज गर्न सकिन्छ है, त्यति गरेर सफिसिएन्ट हुन्थ्यो। तर अब यहाँ के छ भन्दा स्लाइडरको केसहरू युज गरे छैन के, यहाँ स्लाइडरको केसहरू युज गरे छैन। त्यो स्लाइडरको केस युज नगर्दाखेरि चाहिँ हामीले सिधै ल्याएर तान्न सकिन्छ। तर त्यो भन्दा पनि यो सेसनको इम्पोर्टेन्ट चाहिँ कतिखेर हुन्छ नि, केही दिन सकौँ हजुरहरूलाई। त्यो इमेज तान्न त मेबी हजुरलाई आइएमजी एसआरसी गरेर तान्न पनि सक्नुहुन्छ। तर अब जस्तै प्राय धेरै जसो स्लाइडरहरुमा कस्तो के युज हुन्छ भन्दा जस्तै ओडब्ल्यू क्यारोजलहरु, सिल्क स्लाइडरहरु, यिनीहरु एकदम इम्पोर्टेन्ट स्लाइडरहरु हुन् के। धेरै नलेज दिनको लागि चाहिँ मैले के गर्छु, अब यसमा म के गर्छु, ओडब्ल्यू क्यारोजल भन्ने इन्टिग्रेसन गरेर हजुरलाई देखाउँछु। पहिले त यसको डिजाइनहरु मिलाऊ, अनि पछि स्लाइडरहरु हामीले इन्टिग्रेसन र प्लगइन हुन्छ के, जेक्युरीमा प्लगइनहरु हुन्छ, त्यो पार्ट लिएर चाहिँ हामीले इन्टिग्रेसन गर्न सक्छौं। ल अब त्यसको लागि फर्स्ट काम के गरौँ भन्दाखेरि चाहिँ मैले यसकै इमेजहरु मैले यहाँ गएर अटो सिलेक्सनमा टिक लगाएको छु, यहाँ गएर लेयरमा गएर टिक लगाउँछु, त्यसपछि यहाँ गएर क्लिक गर्छु फर्स्ट क्लिक गरिसकेपछि यहाँ गएर यो लोगो दिएपछि यसरी वन बाइ वन तान्न पनि सकिन्छ। अब अस्ति मैले तपाईलाई यहाँ गएर चाहिँ एएलटी दाबेर चाहिँ यसरी गर्न सिकाएँ। हिजो यो के थियो भने चाहिँ यो स्लाइस टुल युज गरेर गर्न सिकाएँ। अब आज फेरि अर्को तरिका पनि छ के, त्यति मात्रै सफिसिएन्ट होइन, अर्को तरिका पनि छ। स्लाइसिङ हामीले जसरी पनि गर्न सक्छौं। मलाई यो पार्ट चाहिएको छ भने राइट माउस क्लिक गर्छु, यहाँ गएर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भन्ने गर्छु। यो आयो, यो यसलाई डबल क्लिक गर्छु, ओके गर्यो भने अर्को ट्याबमा खुल्छ। यसरी पनि लिन सकियो। यो हजुरको आफ्नो इच्छा हो कसरी स्लाइसिङ गर्ने। अस्तिको पार्टले मैले यहाँ गएर चाहिँ एएलटी दाबेर ट्रिम गरेर गरेँ। हिजो हजुरलाई यहाँ गएर अर्को एउटा प्रोसेस पनि सिकाएँ, स्लाइस टुल भनेर अर्को प्रोसेस पनि सिकाएँ। आज यहाँ गएर यो हाम्रो के छ, यो सेभ टुल युज गरेर चाहिँ गर्न सिकाइरहेको छु। यसरी राइट माउस क्लिक गर्ने, त्यसपछि यहाँ राइट माउस क्लिक गर्ने, यहाँ गएर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर छ। स्मार्ट अब्जेक्टमा गइसकेपछि त्यसपछि के गरौँ, यो आइकनमा डबल क्लिक गर्छु अनि ओके गर्यो भने यसरी खुल्छ। यो ट्रिम गरेर नि खुल्छ क्या। यो पार्ट जसरी गर्दा पनि हुन्छ, हजुरको आफ्नो इच्छा हो। ल मैले यही पार्ट लिन्छु, मैले यहाँ गएर सेभ फर वेब वा सेभ एज गर्दा यसलाई त जे गर्दा पनि हुन्छ। मैले डेस्कटपमा गएँ, डेस्कटपमा गइसकेपछि यहाँ गएर बिन भन्नेमा छ। अब यसरी गर्दा वन बाइ वन भयो, स्लाइस टुल युज गर्दा सजिलो हुन्छ है। तर अब प्रोसेसहरु हजुरलाई सबै सिकाउनको लागि चाहिँ मैले यसरी वन बाइ वन गरिरहेको छु। जस्तै क्लाइन्ट 1 भनेर CLIENT क्लाइन्ट 1 भनेर दिएको छु र सेभ। अब यस्तै गरी अरु इमेज पनि लिएर ल्याउन सकिन्छ। मैले चाहिँ अहिले एउटै इमेजमा काम गर्छु। त्यसको लागि हिजोसम्म चाहिँ हामीले यसरी वर्क, काउन्टर, टिम भनेर यसरी पार्ट छुट्याएको थियौं भने चाहिँ अब फेरि मैले यहाँ गएर सेक्सन भन्ने गर्छु, सेक्सन गरेर क्लोज गर्छु। त्यसपछि यहाँ गएर क्लास यसरी क्लास गरिसकेपछि गएर क्लोज गर्छु। त्यसपछि यसमा गएर CLIENT क्लाइन्ट भन्ने केही दिएको छु। यसमा ग्यापिङहरु पक्कै चाहिएला, प्याडिङ माथि र तल 5 भन्ने। अब हेर्नुस्, यसमा सबैमा दिइराको छु भने सेक्सनमै गएर प्याडिङ दिँदा पनि हुन्थ्यो। जसरी गर्दा पनि हुन्छ कि आफ्नो इच्छा हुन्छ, जसरी गर्दा आफुलाई जसरी सजिलो लाग्यो त्यही हो। तर किन राइट वेमा जानु पर्यो, त्यति कुरा हो।
ल यो पार्ट लिन्छु। यो पार्ट लिइसकेपछि अब यहाँ गएर डिआइबी क्लास के गर्नु पर्यो, हजुरले कन्टेनर भनेर गर्नु पर्यो। कन्टेनर गरिसकेपछि कन्टेनर गरेर क्लोज गर्छु। त्यसपछि यही पार्टमा एउटा डिभिजन भनेर यसरी छुट्याउँछु। डिभिजन छुट्याएको छु, डिभिजन गरेर इन गर्छु आइएमजी एसआरसी यसरी। यो पार्ट लिन्छु। यो पार्ट लिइसकेपछि गएर क्लोज गर्छु। त्यसपछि के छ भने चाहिँ यही पार्टमा आइएमजी भन्ने फोल्डर भित्र यहाँ गएर क्लाइन्ट 1.png हो। यस्तै मैले एउटा डिभिजन छुट्याएको छु। एउटा डिभिजन भयो, अर्को डिभिजन भयो, अर्को डिभिजन, अर्को डिभिजन, 4-5 वटा यसरी दिन्छु। अहिलेको लागि चाहिँ त्यहाँ 4 वटा मात्रै छ, 4 वटा मात्रै दिन्छु। पछि म यो कमेन्ट हटाएर फेरि हेर्छु। यति पार्ट लिइसकेपछि अब मैले यहाँ गएर रिफ्रेस गर्छु। यो पार्टमा गएर रिफ्रेस गर्छु। हाम्रो के आउँछ यो टपिकमा यसरी इमेज एकदम ठुलो आएको छ। यो इमेजहरू हजुरको ठुलो सानो कसले ल्याइरहेको छ भने चाहिँ हामीले यहाँ गएर योमा यसमा गएर चाहिँ हामीले हिजो हामीले के गरेका थियौँ भने चाहिँ यसरी यो पार्ट लिएको थियौँ इमेजलाई। इन केस मैले यो इमेजलाई अहिले कमेन्टमा राखिदिन्छु। कमेन्टमा राखिदिनु सबै मिल्छ। तर यो बिग्रिया चाहिँ होइन है, त्यो स्लाइडरले आफै मिलाइदिन्छ। तर हजुरहरूलाई मैले देखाउन मात्रै खोजेँ यसरी यो बिग्रिरहेको छ। तर सबै कुराहरू चाहिँ उसले आफैले अब यो किन यो मैले कमेन्टमा गर्दाखेरि उसले किन आउटपुट आइराखेन त, त्यो टपिक आयो। किनभने हामीले वाच गरेकै छैनौँ। यो टपिकमा वाच गरेकै छैन। यो टपिकमा वाच गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो, यो तल जान्छु, यहाँ वाच भनेर गर्छु। वाच गरिसकेपछि सक्सेसफुल भनेर देखाउँछ। यो भइसकेपछि भयो। यो भइसकेपछि अब मैले यहाँ गएर रिफ्रेस गर्छु। हजुरको अहिलेको प्रब्लम यस्तो आयो, सल्भ भयो। हाल्दा पनि हुन्छ, त्यसले केही फरक पर्दैन है। हालेर काम गर्दा पनि हुन्छ, त्यसले केही फरक पर्दैन। यसमा गइसकेपछि हेर्नुहोस् यो पार्ट यसरी आइरहेछ। यो पार्ट किन यसरी आइरहेछ भने चाहिँ मैले इन्डेक्समा गएँ। इन्डेक्समा गइसकेपछि यो कन्टेनर भन्ने गरेको छु। टाइटल सरी यसमै जान्छु, यहाँ गएर स्क्रोल गर्छु। यो टपिक कन्टेनर भन्ने गरेको छु। कन्टेनर गरिसकेपछि एकछिन यसलाई कमेन्टमा राख्छु। एकछिन यहाँ केही प्रब्लम आयो है। सेभ गर्छु, गएर रिफ्रेस गर्छु। यो टपिकमै सर यसलाई के सल्भ गर्नुहुन्छ भन्नुहुन्छ भने यसलाई पनि हामीले यसरी गर्न सक्छौँ के। यो पार्ट हाम्रो वर्कको पार्ट हो। वर्कको पार्टमा चाहिँ यहाँ लेफ्ट साइड यदि मैले त्यो आइएमजीलाई हटाइदिएको थिएँ, आइएमजीको विथ 100% हटाइदिएको थियो भने त्यसरी हुन्थ्यो। भनेपछि यहाँ गएर बुटस्ट्र्यापले के दिएको छ भने एउटा क्लास दिएको छ। यसरी पनि इन्डिभिजुअल यसरी पनि पार्ट गर्न सकिन्छ क्या। यसरी फ्लुट गर्छु, गरी रिफ्रेस गर्छु, यसरी मजाले काम गर्छु, काम गरिरहेछ भने ल यो पार्ट लिएँ। फेरि मैले यहाँ स्क्रोल गर्छु। अहिलेको टपिकलाई चाहिँ यहाँ पेस्ट गर्छु। यसरी कमेन्ट म अनकमेन्ट गरिदिन्छु, अनकमेन्ट गरिदिन्छु यसरी र सेभ। यति पार्ट लिइसकेपछि गएर रिफ्रेस गर्छु, काम गरिरहेछ। जति चाहियो त्यति। त्यो विथ आइएमजी 100%ले केही फरक पर्दैन है। त्यो नाति हुन्छ, हालिदियो हुन्छ। अब जुन मैले अघि हजुरहरूलाई के भनेको थिएँ नि, ओडब्ल्युएल क्यारोजलको इक्जाम्पल भनेको थिएँ नि। जस्तै मैले यहाँ गएर ओडब्ल्युएल क्यारोजल प्राय युज भएको छ यो स्लाइडरहरू। जस्तै डकुमेन्टेसनमा गएर क्लिक गर्छु। डकुमेन्टेसनमा क्लिक गरिसकेपछि इन्स्टलेसन प्रोसेसमा जान्छु। यो इन्स्टलेसन प्रोसेसको यसको डकुमेन्टेसनमा यो डेमोमा गएर क्लिक गर्नुहुन्छ, यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यस्तो हो है। यो पार्ट लिइसकेपछि म अहिले ऱ्यान्डम है, मैले ऱ्यान्डम ल फर्स्टमा चाहिँ म हाम्रै broadwayinfosys.com मै लिन्छु। यसको इक्जाम्पल देखाउनु पर्दा हजुरहरूलाई यसमै गएँ। यसमै गइसकेपछि यहाँ गएर क्लोज गर्छु, स्क्रोल गर्छु। जस्तै फर इक्जाम्पल यसकै इक्जाम्पल लिउँ न। यो पनि त्यही स्लाइडर हो, ओडब्ल्यू क्यारोजलै हो यो है। यो स्लाइडर हेर्नुहुन्छ नि, यसको इक्जाम्पल ओडब्ल्यू क्यारोजलै युज गरे हो यो। ल यो अब ब्रोडेको साइट नहेरेर अरू नै हेरौँ। जस्तै हामीले थेम फरेस्ट जुन अस्ति मैले भनेको थिएँ नि, यस मार्केट अहिले यस्तोमा छ, हामीले यसबाट कमाउन सक्छौँ इन्कम भनेको थिएँ नि, हो त्यही कुराहरू यहाँ छ है। जस्तै मानौँ मैले HTML को कुनै कर्पोरेट थेम लिन्छु। यसरी म ऱ्यान्डममा त एउटा दुईटा हेऱ्यो भने एउटा त्यही नै हुन्छ क्या। जस्तो मैले यहाँ गएर अब 100% स्योर त छैन त्यही नै हुन्छ भनेर, त्यही पनि हेर्नु मैले दुईटा टेम्प्लेट हेर्छु। दुईटा टेम्प्लेटलाई फर्स्टकै यो टेम्प्लेट हेर्छु र यो टेम्प्लेट हेर्छु। दुईटा टेम्प्लेट हेर्छु, दुईटा मध्ये एउटा न एउटा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले ए पार्ट लिएको छु, यहाँ गएर क्लिक गर्छु। ए पार्ट लिएको छु, यहाँ गएर क्लिक गर्छु। यो
हजुरहरूलाई डेमोमा त देखाएको कति इम्पोर्टेन्ट छ, प्रायले के युज गर्छन् भने त्यो अहिले लेटेस्ट के युज गरिरहेको छन् त्यो मात्रै देखाउनु खोजेँ मैले। यहाँ गएर स्क्रोल गर्छु, यो स्क्रोल गरिसकेपछि यहाँ गएर स्क्रोल गर्छु, स्क्रोल अब यहाँ स्लाइडर छ कि छैन, यो स्लाइडर छ हेर्नुहोस् अब यो स्लाइडर भयो है, यो स्लाइडर मैले यहाँ इन्स्पेक्ट एलिमेन्टमा गएर हेऱ्यो भने कि ओडब्ल्युएल क्याजुअल कि सिल्क कि हाम्रो ओडब्ल्युएल नै आइरहेछ, ओडब्ल्युएल आइटम भनेर आइरहेछ। मैले एउटा यो टेम्प्लेट खोलेँ, यो टेम्प्लेटमा रहेछ है, फेरि म नेक्स्ट टेम्प्लेट खोल्दैछु, नेक्स्ट टेम्प्लेट खोल्दैछु। ल मैले एउटा इक्जाम्पलको लागि मैले अहिले यही डेमो लिएको छु, यसमै गएर यहाँ गएर स्क्रोल गर्छु। पहिले त स्लाइडर चाहिएको छ मलाई, स्लाइडर कता कुनै उसमा छ कि छैन त्यो चेक गर्नु पर्यो, स्लाइडर भएको केसमा मात्रै हुने हो। यो अब यसमा पनि म इन्स्पेक्ट एलिमेन्टमा गएँ, दुईटा मध्ये एउटा हुन्छ। अब स्विपर भनेको चाहिँ यो पनि त्यही ओडब्ल्युएल क्याजुअल जस्तै हो क्या, जस्तो अहिले मैले ओडब्ल्युएल लिएँ नि, मैले दुईटा तिनटा भनेको थिएँ नि, एउटा यो पनि हो, यो पनि प्राय युज हुन्छ। ओडब्ल्युएल क्याजुअल चाहिँ म्याक्सिमम प्राय जस्तोले युज गरेर देखाएको छु मैले। त्यसपछि सिल्क, त्यसपछि यो अर्को रिभोल्युसन स्लाइडरहरू त्यस्तो पनि हुन्छ। टन्ने छ नि अब यो टपिक यसमा पनि यहाँको राइट माउस क्लिक गर्नुहोस्, इन्स्पेक्ट एलिमेन्टमा गएर हेर्नुहुन्छ भने यहाँ गएर त्यही अहिलेको स्लाइडर युज गरेको छ। आफूले स्क्रैच गरेको स्लाइडर पनि युज गर्न सकिन्छ, नसकिने होइन, तर त्यो भन्दा पनि जस्तै अघि मलाई चाहिएको कुरा यो, अब उसले चाहिँ यहाँ सिम्पल हालिदिएछ तर मैले चाहिँ स्लाइडर देखाउन खोजे, हजुरलाई एक्स्ट्रा केही दिनु मात्रै भनेर देखाएको हो। ल अब आफ्नै कोर्स कन्टिन्यू गरौँ। हेर्नुहोस् अब यसलाई यो पार्टमा युज गर्नुपर्ने छ भने यसको डकुमेन्टेसन जानु पर्यो, किनभने यो डकुमेन्टेसन हेर्नुहुन्छ अर्कै हुन्छ, फेरि अर्को अघि भन्नु न सिल्क स्लाइडरको हेर्नुहुन्छ अर्कै हुन्छ, रिभोल्युसन स्लाइडरको हेर्नुहुन्छ अर्कै हुन्छ, प्रत्येकको आफ्नो डकुमेन्टेसन दिएको हुन्छ। एउटा कुनै अर्गनाइजेसन कुनै व्यक्तिले गरे आयो, सर यो डाउन भयो भने के हुन्छ भन्नुहुन्छ भने अब अस्ति पनि सोध्नु त सर बुटस्ट्र्याप डाउन भयो भने के हुन्छ। अब त्यसको केसमा हामीले के गर्न सक्छौँ, डाउनलोड गरेर गर्न सक्छौँ, डाउनलोड गरेर राखेर ब्याकअप राख्न सक्छौँ। त्यसरी सिधै नचल्ने भन्ने त एकदम रेयर केस मात्रै हुन्छ है, केसै नभएको चाहिँ होइन, त्यस्तो केसहरू पनि छन्। पहिले फ्रीमा दियो पछि चाहिँ अब पेड माग्छ, त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ, तर अब त्यो चाहिँ आकल झुकलले मात्रै मान्छेले त्यस्तो गर्ने हो। यो डकुमेन्टेसनमा क्लिक गर्छु, डकुमेन्टेसनमा क्लिक गरिसकेपछि तपाईँको के छ भने यहाँ गएर यहाँ गएर इन्स्टलेसन भने चाहिँ इन्स्टलेसन प्रोसेसमा जान सक्छु। इन्स्टलेसन प्रोसेसमा फर्स्ट इन्स्टलेसन प्रोसेसमा चाहिँ उसले के भन्छ भने ओडब्ल्युएल क्याजुअल यो mini.css युज गर भन्छ। ल मैले यही टपिक लिन्छु, यही टपिक लिइसकेपछि कहाँ अब यो त हाम्रो सिएसएस हो, सिएसएस चाहिँ प्राय हामी के गर्छौँ माथि राख्छौँ, र एउटा के विचार गर्नुहोस् भन्दाखेरि आफूले स्क्रैच गरेको कोड चाहिँ तल राख्नुपर्छ, र जति पनि यसरी प्लगइनहरू तानेको कुराहरूलाई चाहिँ हामीले माथि राख्नुपर्ने हुन्छ। अब जता माथि राखे पनि हुन्छ, अहिलेको लागि यी माथि राखिदिन्छु यसरी। तर यो त मसँग छैन, कि डाउनलोड गर्नु पर्यो, त्यहीँ गएर डाउनलोड गर्नु पर्यो कि सिडिएन युज गर्नु पर्यो। अब मैले भने हिजै भनेको छु, म चाहिँ प्राय प्रिफर चाहिँ के गर्छु भन्दा चाहिँ सिडिएन युज गर्ने प्रिफर गर्छु। हजुरहरूले चाहिँ डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ। भने यही पार्ट लिन्छु मैले, यसमा गरेँ ओडब्ल्युएल क्याजुअल 2 को सिडिएन। अब यसको पनि भर्जनहरू छ क्या, 1 भर्जन छ, 2 भर्जन छ, हामीलाई चाहिएको चाहिँ यहाँ गएर 2 भर्जन चाहियो हो। 2 भर्जनमा गएर क्लिक गर्छु यसरी। यो पार्ट लिइसकेपछि के छ भने चाहिँ अघि हाम्रो mini.css भन्ने यो टपिक थियो, यसलाई मैले यो पार्टलाई कपी गर्छु यसरी, भने यहाँ गएर युज गर्छु, यो सिडिएन तानेको हो। ल एउटा यो प्रब्लम सल्भ भयो, यो भइसकेपछि यो हामीले हाल्न पनि सक्छौँ नहाल्न पनि सक्छौँ। खास यो इम्पोर्टेन्ट चाहिँ हाम्रो केसमा लाग्दैन, किनभने यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसको लुकहरू दिने कामहरू गर्छ। लुक हाम्रो लुक हुन्छ नि, हाम्रो लेआउटको लुक हुन्छ नि त, त्यही भएर चाहिँदैन यो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। अर्को यहाँ जेक्युरी छ, हिजै हामीले जेक्युरीको कुराहरू हालिसकेका छौँ। र अर्को के छ, यो टपिक चाहिँ ओडब्ल्यू क्याजुअल mini.js भनेर छ, जेक्युरी तान्नुपर्छ। यो चाहिँ हाम्रो यो सबैभन्दा लास्ट पार्टमा गएर युज गर्छु यसरी, लास्ट पार्टमा गएर यहाँ गएर युज गर्छु। तर यो पनि त छैन नि त हामीसँग, यो पनि छैन भने मैले के गर्नु पर्यो भने चाहिँ यही टपिकमा जान्छु, यही टपिकमा गइसकेपछि यहाँ गएर के छ यो टपिक चाहिँ यसलाई कपी गर्छु, यसलाई कपी गरिसकेपछि यही टपिक युज गर्छु। यति ल्याउने काम त गरियो, अब HTML मा इन्टिग्रेसन गर्ने काम गर्नुपर्छ। के छ मेन भने यो ओडब्ल्युएल क्याजुअल भन्ने चाहिँ हामीले चाहिन्छ यो
यो हाल्नै पर्छ हामीले भने अब के गर्नु पर्यो यो टपिक भने चाहिँ अब मलाई कन्टेनरमा चाहिएको छ भने कन्टेनरमा यहाँ गएर युज गर्छु यसरी अनि एउटा पार्ट अर्को पार्ट अब यसलाई अहिले जुन कमेन्ट गरिएको थियो कमेन्ट हटाइदिन्छु यसरी यसमा हजुरले अब यो त ओडब्ल्यू क्यारेजल त अरूमा पनि युज हुन्छ जस्तै हाम्रो डोडेको साइडमा हेरौँ नि त माथि पनि युज छ तल पनि युज छ पार्ट पार्ट छुट्याउनु पर्ने छ भने मैले यहाँ गएर अर्को एउटा क्लास दिन्छु क्लाइन्ट ड्यास बक्स भने केही दिएको छु केही नाम दिँदा हुन्छ ल यो पार्ट लिइसकेपछि अब मेन डट सीएसएस मा जान्छु यहाँबाट काम गर्न सुरु गर्नु पर्यो यहाँबाट यहाँ माथिको पार्टमा गएर काम गर्न सुरु गर्नु पर्यो यसरी डट पेस्ट यसरी भन्दा पनि अब क्लाइन्ट छ भने क्लाइन्ट माथि पनि क्लाइन्ट त्यसपछि यहाँ गएर एन्ड ड्यास क्लाइन्ट भने गएर बक्स भने गएर यो टपिक ल यो टपिकमा केही ग्याप स्यापहरु मिलाउँला अहिलेको लागि सिम्पल मैले यहाँ गएर प्याडिङ भन्ने दिएको छु 4px त्यतिकै र्यान्डम मैले दिएको 0px दिँदा पनि हुन्छ हेरौँ अनि मिलाउँला अब यति पार्ट गरेर मैले यहाँ गएर रिफ्रेश गर्छु आउँदैन यो भएको पनि कुरा बरु गइदियो है किनभने यो कल गर्नु पर्यो के यो टपिकलाई हामीले कल गर्नुपर्ने हुन्छ भने कल गर्नको लागि उले के दिएको छ भने यसरी डकुमेन्ट डट रेडी भनिसकेपछि यो के हुन्छ भने रिफ्रेश भइसकेपछि टोटल हाम्रो एचटीएमएल सीएसएस वा यो मैले यो डकुमेन्ट डट रेडी भनेर चाहिँ हजुरले कसरी बुझ्नु सक्नुहुन्छ भने मैले यहाँ गएर रिफ्रेश गरेपछि यो लोड भइसकेपछिको कुरा हो क्या त्यो भने हो खास के लोड होस् भन्दा चाहिँ यो लोड होस् रे भने मैले अहिले यही टपिक लिएको छु यो चाहिँ मेरो कहाँ छ जावा स्क्रिप्ट भनेर मैले फोल्डर बनाएको छ कि छ भने ठिकै छ छैन भने बनाउनु पर्यो ल यसमा जेएस भन्ने एउटा फोल्डर बनाउँछु ए अस्ति हिजो चाहिँ हामीले जेएस बिनाको गरेका थियौं फोल्डर इन्क्लुड गरेर गरेका थियौं भने चाहिँ त्यो भन्दा पनि यो नयाँ फाइल बनाएर बनाउँदा राम्रो हो main.js वा custom.js केही हाल्दा हुन्छ यहाँ गएर पेस्ट गर्छु यसरी यो पेस्ट गरिसकेपछि के छ नाम के छ क्लाइन्ट बक्स भनेर दिएको छु भने यो टपिकमा चाहिँ क्लाइन्ट बक्स भनेर दिन्छु यसरी क्लाइन्ट बक्स यति पार्ट दिइसकेपछि यो फाइल त मैले एचटीएमएल मा तान्नु पर्यो लिंक गर्नु पर्यो लिंक गर्नको लागि चाहिँ मैले यहाँ गएर स्क्रिप्ट खोल्छु स्क्रिप्ट गएर इन गर्छु एसआरसी भनेको छु जेएस भन्ने फोल्डर भित्र के छ main.js यहाँ गएर क्लोजिङ main.js अब यदि टपिक लिइसकेपछि एकचोटी मैले यहाँ गएर रिफ्रेश गर्छु यो पार्टमा गएर रिफ्रेश गर्छु हजुरको के आएको छ भने यो टपिक आएको छ काम गरिरहेछ अब यसमा एउटा दुईटा तीनटा आयो है हाम्रो चाहिँ के चाहिन्छ भन्नु 5 6 चाहिन्छ 1 2 3 4 चारवटा चाहिएको छ हामीलाई त चारवटा त आएन वा पाँचवटा त आएन हो त्यो टपिक गर्नुपर्ने छ भने अब यही कुरा आयो के सर हामीले यो यस्तो स्लाइड आफैले युज गर्न सकिँदैन सकिन्छ मजाले बनाउन सकिन्छ तर हजुरले यसकै एक्जाम्पल हेर्नुस् यहाँ हजुरले यसको अप्सन भित्र पस्नुहुन्छ नि यथा छ फेरि खास तपाईलाई यो भनौं न यो ओडब्ल्यू क्यारेजुअलकै डिपमा जानु पर्ने छ यसकै पार्ट बुझ्नु पर्ने छ भने एटलिस्ट तपाईले 2 दिन 3 दिन छुट्याउनु पर्छ त्यस्तो भित्र धेरै कुराहरु छन् के हेर्नुस् न अब यो भित्र बसेर पनि हामी धेरै कुराहरु गर्न सक्छौं कति टपिकहरु दिएको छ यो त भयो अझै यसको भित्र गएर इभेन्टको कुराहरु पनि हामीले यहाँ गएर यसरी इभेन्टको कुरा क्लासको कुरा पनि एडिसन आफैले गर्न सक्छौं के मैले त्यही भएर 2-3 दिन फेरि छुट्याउनु पर्छ भन्ने हो जब यो पढ्न र यो काम गर्न त यत्रो समय लाग्यो भने झन् यस्तै खालको बनाउन त कति समय लाग्ला आफै विचार गर्नुस् न नसकिन त पुरै हैन हामी जस्तै व्यक्तिले नि बनाएको हो तर के भन्दाखेरि सजिलोको लागि युज गर्छौं हामीले यसरी त्यो जुन पनि अब पेड टेम्पलेटहरुले त युज हामीले किन्ने टेम्पलेटहरुमा चाहिँ युज गरेर देखाइराछ भने राम्रै हो यो भनेपछि यहाँ यसरी हेर्नुस् यो आइटम भनेको चाहिँ आइटम डिफल्ट के रहेछ 3 रहेछ त्यही भएर यो सुरुमै के आछ 3टा स्लाइड आएको छ 3टा आइटम आएको छ मैले त्यहाँ गएर 5वटा गर्दिन्छु 5वटा गर्छु भनेपछि यो यसमै गए यो भित्र पसिसकेपछि यो भित्र गइसकेपछि यहाँ गएर आइटम भने दिनुपर्छ यसरी आइटम्स भने दिएको छु कतिवटा चाहिएको छ मलाई 5वटा चाहिएको छ र कमा गर्छु लुपमा घुमाउने कि नघुमाउने लुपमा ट्रु भने गर्छु यसरी ट्रु भने गर्छु कमा गर्छु यसरी यसमै गए अब गएर रिफ्रेश गर्छु नि 5वटा आउँछ हजुरको लुपमा भएको कारण पुरै घुमे 1 2 3 4 5 यसरी हामीले कस्टमाइजेसन त्यो इमेजहरु अब त्यही इमेजहरु ल्याएर हालेर गर्न सक्छौं
अब मलाई के चाहिएको छ, माथि त्यति ग्याप चाहिएको छैन, यसको माथि त्यति ग्याप चाहिएको छैन भने मैले यहाँ गएर यो प्याडिङ टप भन्दा पनि बटमलाई चाहिँ दिन्छु, टपलाई दिनु, किन अलिक बढी ग्याप आएको जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर कम गरिदिन्छु। अब यसमा हाम्रो एरोको कुराहरू, डटहरूको कुराहरू, धेरै कुराहरू यसमा कस्टमाइजेसन गर्न सकिन्छ। यो इमेज ठुलो आयो, सानो बनाउनु पर्छ, सबै कस्टमाइजेसन गर्न सकिन्छ। त्यही भित्र पसेर, यही भित्र पसेर काम गर्न सकिन्छ। ग्यापिङ इभेन तपाईँले मार्जिन प्याडिङ, इमेजको बिचमा ग्यापहरू चाहिएको छ भने मार्जिनको केसहरू भित्र युज गर्न सकिन्छ। सबै त्यो डकुमेन्टेसन पढेर गर्नु पर्यो। यति पार्ट लिएँ है। अब हेर्नुहोस्, अब यसमा के छ भने मैले रिस्पोन्सिभ गर्छु है, रिस्पोन्सिभमा अब प्रब्लम आउँछ फेरि। हेर्नुहोस्, मैले यहाँ राइट माउस क्लिक गर्छु, सानो बनाउँछु, यसरी सानो बनाउँछु। रिस्पोन्सिभको केसमा यो टपिकमा गएर यो टपिकमा 5 वटा देखिरहेछ है, अलिक क्लियर भएन क्या, यो टपिकमा क्लियर भएन, कमसेकम दुईटा भइदियो ठिकै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो अब क्लाइन्टको रिक्वायरमेन्ट अनुसार हुन्छ, कति उसले भन्छ त्यही हिसाबमा गरिदिनुपर्छ भने रिस्पोन्सिभको केसमा चाहिँ सानो चाहिएको छ मलाई। हो, रिस्पोन्सिभको केसमा सानो चाहिएको छ भने के गर्नु पर्यो भने चाहिँ अब यही टपिकमा जस्तै यी अहिलेकै डेमोमा गएर क्लिक गरे पनि वा यही डकुमेन्टेसनमा पसे पनि यहाँ रिस्पोन्सिभको टपिकहरू चाहिँ अब हजुरले ब्रेक पोइन्टमा कतिवटा के लाउने भन्ने टपिकहरू हुन्छ क्या यसमा। जस्तै फर इक्जाम्पल यो हो टपिक मेन भने यो टपिक हो, ब्रेक पोइन्टमा कति के गर्ने त। यो ब्रेक पोइन्ट मेरो आफ्नै यसले 0 र 600 दियो भन्दैमा मैले 0 र 600 दिनै पर्छ भने चाहिँ मैले यहाँ गएर जति पनि दिन सक्छु। 200 मा यो भने चाहिँ विथ हो, डिभाइसको विथ अनुसार भने रिस्पोन्सिभ क्लास ट्रु भने गर्नुपर्ने रहेछ र के युज गर्नुपर्ने चाहिँ यति पार्ट युज गर्नुपर्ने रहेछ। मैले म्यानुअली गरिनँ, मैले यसरी कपी पेस्ट गरेँ है, यसरी यो पार्ट मलाई के चाहिएको छ 0 भने चाहिँ सबैभन्दा सानो हुँदा चाहिँ एउटा देखाउने हो, एउटा भन्दा पनि दुईटा देखाउने वा एउटा देखाएँ ल, यसलाई चाहिँ दुईटा देखाउने रे, अर्कोलाई चाहिँ 5 वटा, अघि 5 वटा माथि गइरहेको थिएँ। अब यो यसको मिनिङ रहेन, यसको मिनिङ हटाइदिउँ, यो हटाइदिए पनि हुन्छ, राखे पनि हुन्छ, केही फरक पर्दैन, हटाइदिउँ। किनभने ब्रेक पोइन्ट भित्र गएर चाहिँ यहाँको आइटम छुट्याएको छ। यो नेप भने के हो सर भने चाहिँ ट्रु र फल्स भने चाहिँ यसलाई फल्स दिन्छ। यो चाहिँ एरोको कुराहरू हेरौँ हुन्छ के, फल्स कमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, केही फरक पर्दैन। ल अब यति पार्ट लिइसकेपछि मैले यहाँका रिफ्रेस गर्छु, यहाँका रिफ्रेस गर्छु, अहिले त 5 वटै आएको छ। यहाँ यो गर्ने बित्तिकै यसरी यो एरो आएको छ, किनभने पक्कै यहाँ गएर नेप ट्रु कतै गरे होला, नेप ट्रु कतै गरे होला भने यो नेप ट्रुलाई चाहिँ फल्स भनेको गरिदिन्छु। यसरी माथि नै जान्छु, यहाँ गएर फल्स भनेको रहेछ, नेप भनेको चाहिँ फल्स। एकैछिन यो ब्रेक पोइन्टमा पनि हटाइदिन्छु, यो ब्रेक पोइन्टमा हटाइदिन्छु, यो ब्रेक पोइन्टमा हटाइदिन्छु, यो ब्रेक पोइन्टमा हटाइदिन्छु, यहाँ ट्रु गरे रहेछ छ त छैन है। ल यो पार्ट नि अब यसलाई चाहिँ मलाई अघि जस्तै देखाउनु पर्ने छ। इन्स्पेक्ट एलिमेन्टमा गएँ, इन्स्पेक्ट एलिमेन्टमा गइसकेपछि यो सानो बनाउँछु, यसरी सानो बनाउँछु। सानो बनाइसकेपछि यहाँ गई एउटा किन सानोमा एउटा बनाएको छु, ठिक्कमा मेबी मैले यहाँका दुईटा बनाएको थिएँ, ठुलोमा 5 वटा बनाएको थिएँ, त्यो 5 वटा टपिक आयो। ल अब यसलाई चाहिँ यतिमै इन गरौँ। अझै छन् यसमा कति छन् बुझाउनु पर्ने, कतिको छन्, अब त्यही हो कुरा, नभ्याउने केस हुन्छ फेरि, त्यही भएर छोडिदिउँ। ल अहिले यति चाहियो, यतिमै सीमित राखौँ यसलाई। ल अर्को अब के टपिक छ भने चाहिँ यसकै तल स्क्रोल गर्छु है। अब मलाई यहाँ गएर फुटर पार्ट चाहिएको छ। अब कसैले के गर्छन्, फुटर भनेको गर्छन् यो टप सेक्सन गरिदिन्छन्, अनि बटम सेक्सन भनेको गर्छन्, कसैले यसलाई सेक्सन छुट्टै गर्छन्, यो तलकोलाई चाहिँ फुटर भनेको गरिदिन्छन्। त्यो तपाईँको आफ्नै इच्छा, जे गरे पनि हुन्छ। भने मैले यो टपिक लिएको छु, यसलाई क्लिक गर्छु, यसलाई भनेपछि यो कलर भयो। अब यो कलर माथि पनि कतै युज भएको जस्तो छ, तर हामीले भेरिएबलमा राखेका छैनौँ, त्यो म्यानुअली गर्छौँ। यो पार्ट लिन्छु, यो पार्ट लिएपछि सेक्सन भनेको गर्छु, सेक्सन गरेर क्लोज गर्छु। मैले यहाँ गएर एउटा कुनै क्लास भनेर दिन्छु, फुटरै भनेर दिन्छु, म्यानुअली फुटर भनेर दिन्छु, तलकोलाई बरु फुटरै भनेर दिउँला। भने यो फुटर भने यसरी दिएको छु, फुटर दिइसकेपछि डिआइभी क्लास फर्स्टमा हामीले के गर्नु पर्यो, कन्टेनर भनेर डिफाइन गर्नु पर्यो। कन्टेनर डिफाइन गरिसकेपछि यो भित्र गएर डिआइभी क्लास मैले यहाँ गएर रो भनेको गर्छु, अनि रो गरे इन गर्छु। अब यसमा गएर हजुरले हेर्नु पर्यो, एउटा दुईटा तीनटा चारवटा छ,
भनेपछि हाम्रो टोटल 12 कलम हुन्छ, ग्रिड 12 हुन्छ भनेको थिएँ। भनेपछि भाग कतिको लाउनु पर्यो? 3 3 त्यसरी लाउनु पर्यो, वा यसलाई सानो ठुलो बनाउन सकिन्छ। अहिलेको लागि चाहिँ 3 3 को भाग लाउँ, अनि हेरौँला, अनि मिलेन भने विचार गरौँला त्यो टपिकलाई चाहिँ। डिआइबी क्लास COL-MD भन्दा पनि LG युज गरिरहेको छु। यहाँ गएर 3 भनेर गर्छु, यसरी 3 गर्छु, 3 गरेर क्लोज हो। अब यो फुटर भनेर गरेको छु भने यो मेन डट CSS मै गएँ, यो टपिकबाट सुरु गर्छु। डट फुटर भनेर गरेको छु। फुटर यसको फर्स्ट ब्याकग्राउन्ड कलर डाइरेक्ट पेस्ट गरेको छु, कुनै भेरिएबल युज गरेर हैन रहेछु। त्यही भएर कलरको अप्सन यी माथि गरेर गर्छु, सबैमा युज होस् भनेर। प्राय सबैमा छ, त्यही भएर ए टपिक लिन्छु, यहाँ गएर क्लिक गर्छु। यसको कलर कोड के छ? 8899 रहेछ। यसमा यो पनि छैन हामीसँग। ल यसमा मात्रै युज भएको कारण डाइरेक्ट यसरी युज गर्दिन पाइन्छ। हामीलाई अलिकति ग्याप चाहिएको छ। ग्याप अब उता HTML बाट पनि प्याडिङ मार्जिनको कन्सेप्टहरु दिन सकिन्छ। मैले यसरी दिएँ, ल 40 50 भने दिन्छु। यसरी गएर रिफ्रेश गर्छु। यति रिफ्रेश गरिसकेपछि यहाँ गएर स्क्रल गर्छु, यसरी यो टपिक आएको छ, फुटर टपिक है। यो टपिक आइसकेपछि यसमै जान्छु। यसमै गइसकेपछि अब हाम्रो भनौँ न यो हेडिङ, माथि हेडिङको टपिकहरु त्यही युज गर्न सकिन्थ्यो, वा एउटा प्याराग्राफ टेक अन भन्ने छ, H1 मा दिन्छु मैले। यसमा S1 S2 के दिए हुन्छ, TECH ड्यास अन दिन्छु। माथि जसरी हामीले मिलाएको थियौं त्यही टपिकमा मिलाउन सकिन्छ। यति पार्ट लिएको छु। यो एउटा टपिक हो, कपी ठीक छ। यो अर्को टपिक 3 गरेर क्लोज। फेरि यस्तै 3 पार्ट, अझै 3टा पार्ट छ, 2टा 3टा। यही टपिक भित्र गएँ, यहाँ गएर हेडिङ 3 भनिदिन्छु। यसरी हेडिङ 3 मा मलाई के चाहिएको छ? हेडिङ 3 4। अब यस्तो हुन्छ, यो 3 र 4 मा हेडिङमा प्राय राख्ने चलनहरु छ। ल 4 मै 3 मै राख्छु। 3 मा राखे, यहाँ गएर पेस्ट गर्छु। त्यसपछि अब यहाँ गएर ULLI को कन्सेप्टहरु दिनु पर्यो। ULLI LIA यताउतिको कुराहरु गर्नुपर्छ। मैले अहिले लिंक चाहिँ AHREF चाहिँ दिदिन, अहिले यति मात्र दिन्छु। यसरी है। यो ओपनिङ भएपछि यसको क्लोजिङहरु हुन्छ है। यसको क्लोजिङहरु हुन्छ, क्लोजिङ हुन्छ। मैले क्लोजिङ गरे हैन, ट्याब ठिकै छ। यही पार्ट लिएको छ, कपी इन्डिङ। अब यसमा AHREF राख्नुस्, बेस्ट हुन्छ। किन यसलाई क्लिक गर्दा लिंक खोल्ने बनाउनु पर्यो नि त, त्यही भएर। ल अब यति पार्ट लिइसकेपछि एकचोटी गएर रिफ्रेश गर्छु। के आउँछ भने जब स्क्रोल गर्नुहुन्छ यसरी आइराछ, ठीक छ। यसलाई मिलाउनु पर्छ, सबै टपिकलाई मिलाउनु पर्छ। अर्को हजुरको के छ भने यो इन्स्टाग्रामको चाहिँ हाम्रो इमेजहरु चाहिएको छ भने मैले यही टपिक लिन्छु, कपी गर्छु। अब मलाई ठ्याक्कै इमेज चाहिएको छ भने स्लाइसिङ गरेर गर्दिँदा पनि सकिन्छ। S3 भन्ने गर्छु, पेस्टिङ। यसमा अब डिभिजन खोलेर रोको कलमको कन्सेप्ट पनि गर्न सकिन्छ, ULI कन्सेप्ट गर्न पनि, जे पनि गर्न सकिन्छ। कन्सेप्ट धेरै छन्। ल मैले रोकै कन्सेप्ट दिन्छु, रो कन्सेप्ट दिन्छु, गएर क्लोज गर्छु। कतिवटा चाहिएको छन्? 1 2 3टा चाहिएको छ भने DIB क्लास COL ड्यास LG MD जे गरे पनि 4टा चाहिए, 3टा चाहिए छन्, 4 को भागी। यो भित्र गएर IMG SRC। अब यो गरे पनि ULLI को कन्सेप्ट गरे पनि हजुरको आफ्नै तरिकाले जे गरे पनि, स्क्रैचबाट गरे पनि, यो बुटस्ट्र्यापको यो ग्रिड युज गरे पनि, कसैले यो युज गर्छन्, कसैले त्यो युज गर्छन्, जे गर्दा पनि हुन्छ। मैले अब ल यही पार्टलाई स्लाइसिङ गरिदिन्छु। स्लाइसिङ गर्छु, अलि जुम गरौँ है। यति टपिकहरु इमेज त जस्तो पनि इमेज हाल्न पाइन्छ। मैले यही टपिक लिएको छु, यही टपिक लिएको छु। राइट माउस क्लिक गर्छु, एडिटमा गएँ। एडिटमा गइसकेपछि ल फोटो 1 भनेर दिएको छु, P1 भनेर दिएको छु, फोटो वा ग्यालरी 1 2 भनेर यसरी केही दिउँ। राइट माउस एडिटमा फोटो 2 फोटो 3 ल अहिले मैले मानौँ 3टा मात्रै लिएको छु। यति पार्ट लिन्छु, यहाँ गएर सेभ फर वेब गर्छु है। अब यसमा अलिकति विचार गर्नु पर्यो। हिजो हामीले अलिकति झुकिया थियौं, सबै आइदिया थियो हाम्रो। त्यो चाहिँ किन भने तल हामीले सिलेक्सन गर्दाखेरि चाहिँ विचार गरेका थिएनौं। यो पार्टहरु चाहिँ यसलाई एकैछिन माथि राख्दियौं। यो टपिक लिइसकेपछि हजुरको यो टपिक भने चाहिँ हाम्रो यो टपिक अब यसमा PNG राख्ने कि के राख्ने, जे राख्दा पनि हुन्छ। अहिले मैले सेभ गरिदिन्छु। यसरी यो पार्टमा विचार गर्नु पर्यो। अल युजर स्लाइस भन्ने चाहिँ यो टपिक लिनु पर्यो। हाम्रो बिन भन्नेमा चाहिँ बिन भन्ने यसरी
बिन भन्नेमा गएँ, बिन भन्नेमा चाहिँ यहाँ गएर इमेज अन्ली भनेर सेभ गरिदिन्छु यसरी। यो सेभ गर्दा हजुरको के हुन्छ भने इमेजेस भन्ने फोल्डर बन्छ है। मैले 3टा ल्याएको थिएँ, 3टा टपिक कट। यही आइएमजी इमेजेस भन्ने फोल्डरमा बसेर खेल्दा पनि हुन्छ वा यसमै अब सुरुमा यसैबाट गरेको थिएँ, यसबाटै काम गर्दा हुन्छ वा त्यहाँ रिनेम गरिदिँदा हुन्छ। कसैले के गर्छ भएभरको स्लाइसिङ सबै काटिसक्छन् अनि काम गर्न सुरु गर्छन्। कसैले 1 by 1 यसरी गर्छन्, कसैले के गर्छन् पहिले एचटीएमएल भएभरको सब लेखिसक्छन् अनि बल्ल सीएसएस गर्न सुरु गर्छन्। त्यो हजुरलाई कसरी सजिलो लाग्छ त्यो हिसाबमा। अब मैले चाहिँ हजुरहरूलाई अहिले प्यारालेली देखाउनु पर्ने चाहिँ यो एचटीएमएल लेखेँ, यो सीएसएस गर्दा यस्तो आउटपुट आउँछ भनेर चाहिँ 1 by 1 यता गरिसकेपछि सीएसएस जान्छु, त्यस्तो गरेर गरिरहेको छु। नत्र भने कसैले चाहिँ एकैचोटि सब भएभरको स्लाइसिङ सबै काम गर्छन् अनि एचटीएमएल सबै लेख्छन् अनि बल्ल अनि सीएसएस तिर लाग्छन्। त्यो हजुरहरुकै आफ्नो इच्छा अनुसार जसरी काम गर्दा पनि हुन्छ हजुरहरुले। यही पार्ट लिन्छु, यहाँ गएर आइएमजी भनेर गर्छु। आइएमजी लिइसकेपछि मैले यहाँ गएर क्लाइन्ट 1 भनेर दिएको छु। यसको अल्टरनेट क्लाइन्ट 1 हैन स्ल्याश यहाँ गएर p1 भने png भनेर दिएको छु। यसको क्लास भन्दा पनि alt भनिदिउँ किनभने इमेजमा जहिले पनि अल्टरनेटिभ हाल्नुस् राम्रो हो। एउटा पार्ट, दुईटा पार्ट, तीनटा पार्ट। यसमा गएर 2 अनि यसमा गएर 3 यसरी। ए टपिक लिएको छु, ए टपिक लिइसकेपछि गएर रिफ्रेश गर्छु, यसरी आएको छ हजुरहरुको। त्यस्तै अब फेरि तलको पार्टलाई अब मैले यति पार्ट लिन्छु कपी यसरी। अब यसमा अलिकति गडबड हुन्छ है। ल यति पार्ट लिन्छु र सेभ गर्छु, गएर रिफ्रेश गर्छु, यसरी गडबड टाँसिएर आएको छ के। भने हामीले के गर्न सक्छौं यहाँ गएर ग्यालरी फुटर ड्याश GALLERY ग्यालरी भने के दिन्छ फुटर ग्यालरी। यो टपिकको आइएमजी लाई खेलाउन सक्छौं के त्यहाँ भित्र बसेर। भने कुन भित्र भने चाहिँ यो पार्ट जाभास्क्रिप्टमा हैन main.js मा यसमा जान्छु। यसमा गइसकेपछि ए पार्ट भित्र बसेर पेस्टिङ। यसको आइएमजी यसमा बसेर खेलाउनुस्। यसको प्याडिङ के कन्सेप्ट दिए पनि हुन्छ। ल प्याडिङ मार्जिन के कन्सेप्ट दिन्छ। मार्जिन मैले यहाँ गएर 5px भन्ने सबै डाइरेक्सनमा दिएको छु भने अब गएर रिफ्रेश गर्छु के आउँछ यसरी ग्याप आयो। ULLI बाट पनि गर्न जसरी पनि गर्न सकिन्छ हामीले यो टपिक। अब यता कन्ट्याक्टसको पार्ट चाहिएको छ अनि मिलाउन यसको डिजाइन मिलाउन सुरु गर्छु। भने अब यो स्क्रोल गर्छु, यो स्क्रोल गरिसकेपछि यहाँ गएर कन्ट्याक्टस भन्ने छ। कन्ट्याक्टसमा गएर क्लिक गर्छु। कन्ट्याक्टस यो पार्ट हो। यसमै गएँ। यसमा गइसकेपछि S3 भनेर गरेको थिएँ। S3 के पार्ट लिन्छु, पेस्ट गर्छु यसरी। यही पार्ट लिन्छु। ULLI के कन्सेप्ट गर्दा हामीलाई सजिलो लाग्छ त्यही भएर ULLI के कन्सेप्ट दिन्छु। LI भनेर दिन्छु। LI मा यहाँ गएर आइकनहरु छ। यो आइकनहरु छ। अब यो आइकन हामीले फन्टोसमबाट पनि ल्याउन सक्छौं। हेर्नुस् फन्टोसमबाट पनि ल्याउन सक्छौं। यो इमेज काटेर पनि ल्याउन सक्छौं। बेस्ट आइकन हो हिजोदेखि भनिरहेको छ बेस्ट आइकन हो भनेपछि आइकनमै जानुस्। अब आइकनकै पार्ट लिउँ न। भने हाम्रो फन्टोसम त हामीले लिंक गरिसकेका छौं भनेपछि fontosum.com भन्नेमा क्लिक गर्छु। एउटा कुनै म्याप, फोन, इमेल त्यस्तो पार्टहरु लिन्छु। ल आइकनमा गएर क्लिक गर्छु। यो पार्टमा यो पार्ट भइराको हुन्छ। पहिलो सुरुमा त मैले ल यो टपिक लिइसकेपछि मलाई के चाहिएको छ यो टपिक यसलाई कपी। यो टपिक भने एउटा LI यो भयो। अर्को LI मा चाहिँ फोन नम्बर चाहिएको छ। अर्को LI मा फोन नम्बर चाहिएको छ। यो फोन नम्बर यो LI मा फोन नम्बर। फेरि अर्को LI मा मलाई के चाहिएको छ भने यसमा गएर स्क्रोल गर्छु। यो टपिकमै ए पार्ट लिएको छु। यहाँ गएर पेस्ट गर्छु। यसरी पेस्ट गर्छु। यो पेस्ट गरिसकेपछि गएर रिफ्रेश गर्छु। हजुरको के आउँछ यसरी आएको छ यो टपिक यसरी। आइकनहरु लिनु पर्ने छैन। जस्तै मैले यहाँ गएर सिम्पल एउटा लोकेसनको लागि म्याप त होला नि म्याप। त्यस्तै म्याप सर्च गरे पनि हुन्छ वा ल यही म्याप लिन्छु। यही म्याप लिएको छु। यो आइलाई कपी। यो आई कपी भनेपछि यसको अगाडि गएर यो पार्ट पेस्ट। अर्को यो टपिक चाहिएको छ। यो टपिकमा चाहिँ हजुरहरुको के चाहिएको छ भने ब्याक जान्छु। फोन भन्ने चाहिएको छ। फोन होइन मलाई त्यही सिमिलर सेम आइकन चाहिएको छ भने अब त्यसले के युज गरेछ कुन फन्ट फ्यामिली कुन फन्ट युज गरेछ फन्टोसम युज गरेछ कि अर्को आइकनिक भनेछ टन्नै छन् त्यस्तो कुन युज गरेछ त्यो हेरेर चाहिँ अनि थाहा पाउनु पर्छ। ल मैले अहिले यही पार्ट लिएको छु।
ल मैले अहिले ए पार्ट लिन्छु, कपी गर्छु अनि यहाँ गएर पेस्ट गर्छु। त्यस्तै अब इमेलको चाहिएको छ भने ब्याक सरी सर्च गर्दा हुन्थ्यो इमेल। मैले अहिले यो टपिक लिएको छु, यो पार्ट कपी अनि ए टपिक लिन्छु, यो टपिकलाई यहाँ गएर पेस्ट गर्छु। अब यदि पार्ट लिइसकेपछि यहाँ गएर हजुरले हेर्नुहुन्छ भने यहाँ के भइरहेछ, यसो अलिकति बिग्रिरहेछ। यो टपिक पहिले त बुलेटहरू आयो अनि बिग्रिरहेछ भने मैले यहाँ गएर फुटरको इन्फो भनेर चाहिँ एउटा कुनै इन्फो भनेर चाहिँ वा एड्रेस भनेर के दिन सकिन्छ, इन्फो भनेर दिन्छु ल, इन्फो वा एड्रेस भनेर दिँदा पनि हुन्छ। ल ए टपिक यहाँ भन्दा पनि मैले यहाँ गएर एउटा कुनै क्लास दिन्छु, इन्फो भनेर दिएको छु, इन्फर्मेसन दिएको कारण इन्फो भनेर दिएको छु। ए टपिकमा गएँ फुटरको डट इन्फो भनेर लिन्छु, इन्फो। यसमा गएर युएल को टपिकमा खेलाउन सुरु गर्छु। युएलमा म के गर्छु, लिस्ट स्टाइल यहाँ गएर नन छ। यसरी यो नन गर्ने बित्तिकै मैले यहाँ गएर पेस्ट गर्छु, यसरी हट्यो। बुलेटहरू हट्नु पर्ने थियो, हटेन। ए यस्तो नेपको युएल होइन क्या यो, किनभने मैले यहाँ के गरेको छु, भित्र हालेको छु नि त, त्यही भएर इन्फोको चाहिँ युएल हो क्या। त्यसरी मिलाउनु पर्छ। वा त्यो भन्दा पनि अहिले एलआईलाई नै खेलाउँदा हुन्छ। यसरी एलआईले पनि काम गर्छ, नगर्ने होइन। एलआई लिस्ट स्टाइल नन गर्छु, यदि पार्ट लिने बित्तिकै गरेर सेभ गर्छु, गरेर रिफ्रेस गर्नु, हजुरको त्यो बुलेटहरू हट्यो। अब ए टपिकमा म के गर्छु भने प्याडिङ लेफ्ट पार्ट मैले यहाँ गएर केही दिन्छु ल, 25 px भनेर दिएको छु र सेभ, र यसको पोजिसनहरू मिलाउने काम गर्छु, पोजिसन रिलेटिभ भनेर दिन्छु। यसरी रिलेटिभ दिइसकेपछि गएर रिफ्रेस गर्छु, हजुरको के आउँछ भने चाहिँ यो टपिकमा चाहिँ यसरी आएको छ, यो टपिक आएको छ है, यो टपिक आएको छ। ठिक छ। अब यो टपिकलाई चाहिँ एब्सोल्युट भनेर गर्दा हुन्छ भने यसको यो आई भन्ने क्लास चाहिँ, आई भन्ने ट्याग छ, यसलाई चाहिँ म के गर्छु, पोजिसन एब्सोल्युट भन्ने गर्छु, एब्सोल्युट। यसरी एब्सोल्युट गरिसकेपछि गएर रिफ्रेस गर्छु, यसरी यो पार्टमा आयो। अब हजुरले यसलाई के गर्न सक्नुहुन्छ, लेफ्टबाट यसरी लेफ्टबाट मैले यहाँ गएर 0 भनेको गर्छु, 0 भनेको गर्छु, टपबाट मिलाउन सकिन्छ, लेफ्टबाट मिलाउन सकिन्छ, यसरी गर्न सकिन्छ। यो पार्ट यसरी आयो। हजुरलाई माथिबाट अलिकति तल सार्नुपर्छ, यसको लाइन हाइटको ग्यापहरू केही मिलाउनु पर्ने छ, त्यस्तो टपिकहरू चाहिएको छ नि, यसमै गएर लाइन हाइटको कन्सेप्टहरू दिन सक्नुहुन्छ। यसरी लाइन हाइट अब मैले मानौँ 33 px भन्ने केही दिएको छु, अनि गएर रिफ्रेस गर्छु भने यसरी ग्याप स्यापहरू ठुलो सानो आउँछ। अहिले मलाई खासै केही गर्नुपर्ने छैन। ल अब यो त भयो है, यो टपिक भयो है। यो टपिक भइसकेपछि यहाँ गएर रिफ्रेस गर्छु, यसरी एउटा यो टपिक आएको छ। अब यसलाई डिजाइन मिलाउन सुरु गर्नु पर्यो। यसलाई डिजाइन मिलाउन सुरु गर्नुपर्ने छ नि, यो हेडिङको टपिकहरू छ। यो हेडिङको टपिक छ भने मैले यसमै गएको छु, यसमा गएर के गरेको छु, S3 भनेर गरेको छु। S3 भनेपछि हाम्रो यसबाटै सुरु गर्छु, यहाँबाट सुरु गर्छु, S3। यसरी यसको कलरको कुरा डलर व्हाइट भनेर होला। गएर रिफ्रेस गर्छु, यहाँ गएर व्हाइट आयो। यसको फन्ट फ्यामिलीहरू, फन्ट साइजहरू के छ, त्यो कुराहरू विचार गर्नु पर्यो भने मैले यो टी लिन्छु, यहाँ गएर क्लिक गर्छु, कति रहेछ, 22 रहेछ। सेमी बोल्डको कुराहरू गरेर चाहिँ 22 रहेछ। फन्ट ड्यास साइज 22 px। बोल्डहरू त उतैबाट गरिसकेको छ, केही खासै गरिराख्नु पर्दैन होइन। बोल्ड आफैले कस्टमाइजेसन गर्नुपर्ने छ नि, फन्ट ड्यास वेट, यसमा गएर मैले यहाँ गएर 500 भनेको गर्छु सेमी बोल्डको लागि, अनि गएर रिफ्रेस गर्छु, यसरी आउँछ। ठिक छ। यो पार्ट लिइसकेपछि एउटा के टपिक छ नि, यो बुलेटहरू आइरहेछ। यो बुलेट अब हजुरले माथिकै केसमा गएर गर्न सक्नुहुन्छ। यही टपिकमा कतै गएर युएललाई चाहिँ यसरी युएललाई होइन। अब यो सिधिने केसमा छ भनेपछि ल तलैबाट गर्दैन, यो तलै यसमै गएर गरिदिँदा हुन्छ। कहाँ, यो टपिकमा यसको युएल भनेको छ। लिस्ट स्टाइल हाम्रो के छ, नन, माथि नै युनिभर्सलमै गर्दा हुन्छ। यसको यो भित्र गएर एलआई, र यसमा के हुन्छ, मार्जिन र प्याडिङ केही न केही हुन्छ। मार्जिन 0 प्लस यहाँ गएर प्याडिङ 0। यो पार्ट दिन्छु, गएर रिफ्रेस गर्छु, यसरी आएको छ। यसको लाइन हाइटको कन्सेप्टहरू मिलाउनु पर्ने छ भने यही पार्ट लिन्छु, यहाँ गएर लाइन हाइट, यसरी लाइन हाइट 22 px भन्ने केही दिएको छु र सेभ गर्छु। अब गएर रिफ्रेस गर्छु भने यसरी अझै ग्याप चाहिएको छ।
अझै ग्याप चाहिएको छ 32 px भनेर दिन्छु र सेभ गर्छु गरी रिफ्रेस गर्छु यसरी आएको छ यो टपिक हामीलाई के चाहिएको छ यो टपिकमा अलिकति यता लेफ्ट साइड यो अलिकति सानो हो यो सानो होस् यो ठुलो होस् रे त्यस्तो टपिक चाहिएको छ त्यस्तो टपिक चाहिएको छ भने जुन हामीले यो 3 भनेर गरेका थियौं यो 3 लाई चाहिँ अलिकति कम गर्छु 2 गर्छु यसलाई 4 गर्छु यसरी 4 गर्छु 4 भने गर्छु त्यसपछि बाँकी रहेको 3 पार्ट यसरी यो टपिक भयो गरी रिफ्रेस गर्छु यसरी आएको छ है यो ग्यापहरु यो यसलाई बरु 3 नै गर्छु कन्ट्याक्टसलाई चाहिँ बरु 4 गर्नुपर्छ नि यसरी यो टपिक 4 भने गर्छु माथिकै 3 नै गरिदिन्छु यसरी यसलाई 3 नै चाहिएको छ अब बीचमा एउटा डिभिजन गरेर चाहिँ ग्यापिङ स्यापिङहरु मिलाउन सकिन्छ यसरी यो पार्टले चाहिँ अलिकति ग्यापहरु चाहिएको छ यो केसमा ग्यापहरु चाहिएको छ भने मैले स्क्रोल गर्छु सिधै गएर यहाँ गएर हामीले के युज गर्न सक्छौं ए टपिकमा यहाँ गएर प्याडिङ -3 भनेर गर्छु यसरी प्याडिङ -3 गर्ने बित्तिकै गरी रिफ्रेस गर्छु यसरी ग्याप आएको छ यो टपिक हजुरको यो ग्याप र यो ग्याप कुराहरु अलि म्यानेज गर्नुपर्ने छ यसको लाइन हाइटको कन्सेप्टहरु विचार गर्नुपर्ने छ भने यसमा चाहिँ यो हाम्रो इन्फोको पार्टमा चाहिँ एलआई को यहाँ गएर लाइन हाइट इन्डिभिजुअल दिनु पर्यो लाइन हाइट यसरी यसमा 22 px अलि ठुलो अरुमा चाहिँ ठुलै रहोस् यसमा चाहिँ अलिकति सानो रहोस् यसरी ओभर गर्दा कलरहरु चेन्ज गर्न सकिन्छ यसको कलर चेन्ज गर्न सकिन्छ यसको स्पानको कलरहरु चेन्ज गर्न सकिन्छ सबै यो भन्ने चाहिँ हाम्रो के छ ल h1 कै अब फेरि यसमै जान्छु h1 मै जान्छु यसरी h1 यसको कलर डलर व्हाइट हुनेछ फन फ्यामिली फन साइज के छ यो कुरा यो पार्ट अब h1 भन्दा पनि सायद s2 चाहिँ छ सरी s2 चाहिँ हो है यसको स्पानको कलरहरु भने बीच भित्रको कलर चाहिँ अर्कै कलरमा गर्न सकिन्छ यसरी मिलाउने यो टपिक है ल यो टपिक मिलाइसकेपछि अब फेरि म कता जान्छु भने म यो लास्ट पार्टमा जान्छु लास्ट पार्टमा भनेपछि यहाँ गएर अब ग्याप स्याप कति छ लेफ्टबाट कति गर्ने राइटबाट कति गर्ने यो टपिकहरु चाहिँ यो टपिक चाहिएको छ भने हामीले यो टपिकलाई चाहिँ अलि बढी ग्याप दिनु सक्छौं अलि बढी ग्याप दिनुपर्ने छ भने कहाँ छ भने चाहिँ यो टपिकमै यो प्याडिङ कता प्याडिङ लेफ्ट भन्ने चाहिँ यति टपिक 35 भन्ने यसरी सोन गरेर चाहिँ हामीले ग्याप स्यापहरु म्यानेज गर्छौं सबै यो नापी एज एन्ड एभ्री कुरा नापिकन गर्नुपर्छ के पहिले बनाइसकेर पछि अब पिक्सल पर्फेक्टिङ गर्न पनि सक्नुहुन्छ हजुरले अब यो पार्टले सकेपछि मलाई फुटर एरिया मिलाउनु पर्छ फुटर एरियाको कलर फेरि के रहेछ फरक रहेछ भनेपछि मैले यही क्लिक गर्छु यो कलर रहेछ यो कलर रहेछ यही कलरको टपिक लिन्छु यो कलरलाई चाहिँ मलाई के चाहिएको छ भने के कलर चाहिएको छ भने हेर्नुस् अघि नै मैले भनिसकेको छ डाइरेक्ट यो टपिकलाई फुटर गरेर टप र बटम गर्दा पनि हुन्थ्यो मैले यहाँ गएर यसलाई चाहिँ फुटर भनिदिन्छु माथि नि फुटर दिएर भित्र पसाउँदा पनि हुन्छ अरु बेला म काम गर्दा चाहिँ म फुटर गर्थे फुटर टप फुटर बटम भनेर चाहिँ यसरी काम गर्थे भने यसमा चाहिँ यसरी गर्थे ए पार्ट लिन्छु यहाँ गएर डिआइबी क्लास कन्टेनर भन्ने गर्छु यसरी कन्टेनर सेन्टरमा चाहिँ टेक्स्ट ड्याश CENTER सेन्टर टेक्स्ट वाइट चाहिएको छ यहीबाट पनि कन्ट्रोल गर्न सक्छ टेक्स्ट ड्याश लाइट बुटस्ट्र्यापले पनि दिएको क्लास चाहिँ विदाउट CSS म सबै क्लास त्यसको युज गरेर बनाउँछु भन्न पनि पाउँछु के भने यो फुटर भनेर गरेको छु भने main.css मा अघि क्लास बनाएको थियो भने अहिले चाहिँ ट्याग युज गरेको छु फुटर यसरी फुटरको ब्याकग्राउन्ड यो पार्ट पेस्ट छ यसको कलर उतैबाट डिफाइन गरिसकेका छु इभन हजुरलाई यहाँ गएर ग्यापको कुरा प्याडिङ ड्याश यहाँ गएर 3 भन्ने दिन्छु यसरी ग्यापको कुरा पनि यही गरे म्यानेज गरेको छु सिम्पल मलाई यहाँ गएर एकको पार्ट मिलाइदिनु पर्छ सकिगयो यति पार्ट लेखेको छु यो टपिकमा पेस्ट गर्छु यसलाई क्लिक गर्दाखेरि मलाई यसलाई क्लिक गर्दा AHREF यतिलाई क्लिक गर्दा केही बनाएको छ यसरी भने ए टपिकमा जान्छु यसलाई के गर्न सकिन्छ यसलाई क्लिक गर्दा यसको कलर डलर ओरेन्ज भनेर गर्न सकिन्छ यो टपिक लिइसकेपछि अब मैले यहाँ गएर रिफ्रेस गर्छु हजुरको के आउँछ यहाँ गएर यसरी आएको छ टेक्स्ट डेकोरेसनको कुराहरु मिलाउन सकिन्छ अब यो खास त एमै सबैमा गर्नुपर्ने हो एमै गरी
सुरुमै यो इनिसियलाइजेसन गर्नु पर्थ्यो टेक्स्ट ड्यास अलाइन टेक्स्ट ड्यास डेकोरेसनको कुरा एउटा फर्मेट हुन्छ के यो सबै त्यही फर्मेट रिसेटको कोडहरु हुन्छ सबै रिसेटको कोड एकैचोटी ल्याएर हाल्दियो अनि काम गर्न सुरु गरे पनि हुन्छ यसरी भइराछ यसरी चाहिँ यो पार्ट गर्यौं अब यो पार्ट गरिसकेपछि अब के चाहिएको छ भने रेस्पोन्सिभको केसहरु पनि अलिकति मिलाउन त कसरी मिल्दो रहेछ हेरौं राइट माउस क्लिक गर्छु अनि इन्स्पेक्ट एलिमेन्टमा गएँ यसरी इन्स्पेक्ट एलिमेन्टमा गइसकेपछि के छ भने चाहिँ यसलाई सानो बनाऊ 480 भन्दा सानो अब हेर्नुस् यो टपिकमा जाँदाखेरि चाहिँ यहाँ गएर यसरी प्रब्लम आइराछ यो टपिकमा प्रब्लम आइराछ किनभने मैले यहाँ गएर यो पार्ट हालेको थिएँ के कता गयो यो पार्ट हो पहिले चाहिँ काम गरेको थिएँ त्यसमा यसमा बसेर अनि त्यही भएर प्रब्लम आएको अब प्रब्लम आउँदैन अरुमा पनि आउँदैन तल पनि आउँदैन यसरी भयो यो पार्टले चाहिँ पछि यो पार्टमा चाहिँ अलिकति ग्यापको कुराहरु म्यानेज गर्नुपर्ने छ यो टपिकको यो यसमा चाहिँ अलिकति अझै ग्यापहरु अझै तल आओस् रे यसै तलै आओस् रे भने यो टपिकले चाहिँ मेन डट उसमा गएर अलि रिस्पोन्सिभको केसमा यसरी डाइरेक्ट यसरी गर्नु भन्दा पनि भित्र पार्ट इन्क्लुड गरेर गर्दाखेरि बेस्ट हुन्छ इन्क्लुडको एउटा पार्ट हुन्छ के त्यो पार्ट गर्दाखेरि हुन्छ अहिले चाहिँ मैले त्यसरी गरेको छु सिम्पल तरिकाले गरिदिएको छु यसमा मार्जिनको केसहरु गरेको छु मार्जिन टप यहाँका 25 px भन्ने केही गर्छु सानोमा चाहिँ अनि गरी रिफ्रेश गर्छु यसरी आएको छ ग्याप आए ठीक छ एकदम ठीक छ यसरी ग्यापहरु छुट्याउने यसरी लिन सकिन्छ यो पार्ट लियौं यो टपिकमा आयौं हेर्नुस् यो टपिकमा अलिकति सानै बनाएको थियौं के हामीले यो टपिक सानै बनाएको थियौं यो टपिक यसलाई बरु के गर्न सकिन्छ यसको म्याक्स विड्थ भन्ने चाहिँ 100% गरिदिउँ यसको म्याक्स विड्थ भन्ने चाहिँ अहिलेको लागि 100% गरिदिन्छु यसरी फुल स्क्रिन आओस् गरी रिफ्रेश गर्छु फुल स्क्रिन आएको छ र यहाँ राइटबाट यसरी ग्यापिङको केसरी यसमा चाहिँदैन भनेपछि यसमा प्याडिङ 0 भने गरिदिन्छु यसरी प्याडिङ 0 गर्छु गरी रिफ्रेश गर्छु आउँदैन चाहिँदैन यति भयो ठीक छ यो पनि यतिकै रहोस् यो पार्ट यसरी भयो यति भयो ठीक छ यो पार्ट अहिले हेरिसकेछ रेस्पोन्सिभ केस यो पनि ठीक छ हेर्नुस् यो इमेज एकदम ठुलो आइराछ कि यो इमेजहरु चाहिँ एकदम ठुलो आइराछ सानो पार्छु सानोमा चाहिँ ठीक छ यो ठुलो पार्दा ठुलो आइराछ भने यसलाई दुईटा भाग पार्न सकिन्छ के सानोमा चाहिँ भने हामीले के गर्न सक्छौं यो भित्र पसेर फेरि खेलाउन सक्छौं के यो भित्र पस्यो भनेपछि यो टपिक भने यो फुटर भित्र पसेरी यो फुटर भित्र गएर यो पार्ट भने चाहिँ यो पार्ट अब कि अब डाइरेक्ट एउटा क्लास डिफाइन गरेर विथ डिफाइन गरेर पनि गर्न सक्छौं वा यही टपिकमा गएर हामीले सानोमा चाहिँ यहाँ गएर 6 गर्छ यसरी 6 गर्छ यसरी अनि ठुलोमा चाहिँ यसरी भनेपछि COL-6 भने गर्छ यसरी 6 छुट्याउने रे सानोमा 6 छुट्याए सानोमा 6 छुट्याए 6 यसरी छुट्याउँछु र सेभ गर्छु गरी रिफ्रेश गर्छु अहिले यसरी आएको छ ठुलोमा केही चेन्जेस छैन हेर्नुस् तर यही कुरा मैले सानोमा गरेर यहाँ गएर सानो बनाउँछु सबैभन्दा लास्ट पार्टमा जान्छु यसरी दुईटा आएको छ हैन सानोमा पनि मलाई के छ तीनटै पार्ट चाहिएको छ भने अब यसलाई फेरि कस्टमाइजेसन गर्नुपर्ने छ 4 नै गर्नु पर्यो सानो छ र हाल्दा पनि हुन्छ केही फरक पर्दैन इमेजै सानो छ त्यही भएर 4 कै पार्ट गर्दा पनि हुन्छ 46/4 हुन्छ गरी रिफ्रेश गर्छु 3 को भाग आउँछ यसरी गर्न सकिन्छ है यसरी अब अझै यसमा बसेर यो त कम्प्लिट भयो भन्दैमा यो ठीक छ अब यसमा अलिकति इफेक्टहरु राम्रो भन्न चाहिँ अब हामीले एनिमेसन इफेक्टहरु पनि स्क्रैच तरिकाले पनि गर्न सक्छौं है वा कुनै फ्रेमवर्क जस्तै छ हाम्रो लाइब्रेरी जस्तै बनाएर राखेको छ जस्तै animation.style भन्ने छ अर्को EOS एनिमेसन भन्ने छ भेलोसिटी भन्ने छ कति छन् यस्तो एनिमेसनहरु जाभास्क्रिप्ट इन्क्लुड गरेर विदाउट जाभास्क्रिप्ट प्योर CSS बाट
वा होइन म त युज गर्दिनँ, म आफैले युज गर्छु, म आफ्नै CSS बनाउँछु, की फ्रेमहरू युज गरेर CSS मा आफै बनाउँछु, त्यो पनि गर्न सक्नुहुन्छ। त्यतातिर जाँदा फेरि धेरै टाइम लाग्ला। मैले कुनै एउटा एनिमेसनहरू युज गर्छु, कुनै एउटा फ्रेम जस्तो लिन्छु, जस्तै फर इक्जाम्पल WOW एनिमेसन भनेर लिन्छु यसरी, यस्तो टपिकहरू सबैमा इन्क्लुड गरेर चाहिँ देखाउँदिनँ, 2-3 उसमा गरेर हालिदिन्छु। त्यसरी नै अब हामीलाई जहाँ जहाँ चाहिएको छ त्यो तपाईँहरूले यसरी लिन सक्नुहुन्छ यो टपिकहरू है। ल अब यो टपिक भयो, यसमा गएर रिफ्रेस गर्छु, यसरी यो टपिक चाहिएको छ, यसलाई पनि फेरि यसको के छ, यसको आफ्नै तरिका छ, यसले आफ्नो CSS दिन्छ, यसले आफ्नो जाभास्क्रिप्ट दिन्छ, त्यो कुराहरू हामी हाल्नुपर्ने हुन्छ अनि बल्ल हुन्छ। भने मैले हाउ टु युजमा गएर क्लिक गर्छु, यसरी हाउ टु युजमा गएर क्लिक गर्छु, यसको डकुमेन्टेसन हेर्नु पर्यो क्या। मैले यहाँ गएर फर्स्टमा यसले यो हाल भन्छ, यो हाल भन्छ, ल यही पार्ट लिन्छु, कपी गर्छु, कपी गरिसकेपछि ल यही टपिक लिन्छु, मैले आफ्नो CSS भन्दा माथि गएर कतै गरी युज गर्छु यसरी। त्यसपछि अर्को टपिक उसले के भन्छ, यो टपिक हाल्ने भन्छ, यो टपिक मैले यहाँ तल सबैभन्दा फुटर पार्टमा गएर यो टपिकमा गएर पेस्ट गर्छु। यो यसरी स्क्रिप्ट खोलेर यो पार्ट गरेर चाहिँ यसलाई मैले यहाँबाट हटाएर छुट्टै फाइल बनाइदिन्छु। यो फाइल मसँग main.js छँदैछ, main.js मै गएर इन्क्लुड गरिदिन्छु, यसमै गएर तान्दिन्छु, यसरी गरेर तान्दिन्छु यसरी। यसमा पनि यहाँ भित्र बसेर कस्टमाइजेसन मजाले गर्न सकिन्छ। अघि जस्तै माथि कस्टमाइजेसन गरेर चाहिँ यसको भित्र पनि फेरि यहाँ गएर यसरी यो ब्र्याकेट खोलेर चाहिँ अनि यहाँ गएर कस्टमाइजेसन गर्न सकिन्छ। ल अब यो टपिक लिएँ, यो टपिक लिइसकेपछि मसँग यो फाइल त छैन, अब CDN ताने पनि हुन्छ वा डाउनलोड गरे पनि फेरि गर्छ। सरले धेरै CDN तान्नु हो र एकचोटि डाउनलोड गरेर देखाइदिनुस् न सर भन्नुहुन्छ भने ओके ल त्यसमा पनि डाउनलोड गर्छु। यो गिटहबमा गएर गिटहबमा दिएको छ उसले, गिटहबमा क्लिक गरेर डाउनलोड गर्छु यसरी। ए टपिक लिन्छु, ए टपिक लिइसकेपछि मैले ए टपिकमा गएको छु, यहाँ गएर चाहिँ डाउनलोड जिप भनेर लिन्छु यसरी, डाउनलोड जिप। यो डाउनलोड जिप लिइसकेपछि यो टपिकमा यहाँ गएर डाउनलोड भने यसरी आएको छ, डाउनलोड लिन्छु, राइट माउस क्लिक गर्छु, एक्सट्र्याक्ट हियर भन्ने छ, एक्सट्र्याक्ट हियर गरेर क्लिक गर्ने काम गर्नु, एक्सट्र्याक्ट हियर। यसमा गएँ, यसमा गएर जस्तै के छ भने यहाँ छ यो टपिक, CSS भित्र जान्छु, लाइब्रेरी भित्र जान्छु, यो एनिमेसन छ, यो एनिमेसन कपी, यो एनिमेसन चाहिँ मलाई कहाँ चाहिएको छ, मेरो फाइलमा चाहिएको छ नि त। भनेपछि CSS भित्र गएर यहाँ गएर पेस्ट गर्छु। अर्को जाभास्क्रिप्ट हालेको थियौँ, जाभास्क्रिप्ट कहाँ छ भने यसकै ब्याकग्राउन्ड चाहिँ dist भित्र यो जाभास्क्रिप्ट www mini.js। अनि मेरै फोल्डरमा गएँ, JS भन्ने फोल्डरमा मैले यहाँ गएर हालिदिन्छु। अब अघि जुन हामीले तानेको कुराहरू है, मैले यहाँ गएर इन्डेक्समा गएँ, यो कुरा मिल्यो नि त, अब मसँग त छ है। अनि अर्को टपिक भने चाहिँ मेरो यहाँ गरी यो टपिक पनि मसँग छ, CDN पनि तान्न सकिन्थ्यो। सरले यो धेरै CDN तान्नु हो, एउटा पनि डाउनलोड गरेर देखाइदिनुस् भनेर भन्नुहुन्छ भनेर चाहिँ मैले त्यसरी गरेँ है। नत्र CDN यो पनि म CDN नै तानेर हेर्थेँ, CDN पनि छ, सबभन्दा सजिलो त CDN नै तान्दा सजिलो मलाई। ल यसरी डाउनलोड जसरी मैले यो टपिक गरेँ अरू यसरी पनि त्यसरी नै डाउनलोड गरेर काम गर्न सकिन्छ। यति पार्ट लिइसकेपछि है, यति पार्ट लिइसकेपछि एकचोटि अब इफेक्टहरू लाएर हेर्नु पर्यो। इफेक्टहरू लाएर हेर्नु पर्ने चाहिँ यसकै टपिकमा जान्छु, यसकै तल जान्छु। फर इक्जाम्पल मलाई कहाँ फर्स्ट क्लास यो WOW युज गर्नु पर्यो यसरी, यो क्लास युज गर्नु पर्यो भनेपछि मैले यहाँ गएको छु ए टपिकमै, यो नेभिगेसन क्लोज गरिसकेपछि मलाई यो दुईटा टपिक, एउटा लेफ्ट गरेको थियो, एउटा राइट गरेको थियो, 6 गरेर 6 गरेको थियो दुईटा। मलाई यसमा चाहिएको छ भने यसमा गएर मैले WOW भनेर युज गर्छु। यसमा पनि मलाई एनिमेसन चाहिएको छ, म पनि यसमा WOW भनेर युज गर्छु। अब कुन इफेक्ट गर्ने त, जस्तै यहाँ गएर बाउन्स इन अप भनेर गरेको छ यसले, यस्तै इफेक्ट यो पार्टबाट हेर्न सकिन्छ भनेछ। भने मैले ए पार्ट लिएको छु, स्पेस दिन्छु, यो गर्छु, यसमा पनि स्पेस दिएर ए पार्ट गर्छु, अनि आउटपुट एकचोटि रिफ्रेस गरे हेरौँ न त के देखाउँछ अहिले। यसमा र यसमा लाए हो क्या मैले अहिले एनिमेसन, गएर रिफ्रेस गर्छु यसरी। यो भन्दा पनि
अलि बिस्तारै आओस्, फेड इन तरिकाले आओस्, बिस्तारै आओस् भन्नुपर्ने छ भने हजुरले चाहिँ यहाँ एनिमेसन CSS भन्ने छ, यो एनिमेसन CSS मा गएर चाहिँ यसरी गर्न सक्नुहुन्छ। यसरी गर्न सकिन्छ। कस्तो इफेक्ट चाहिएको छ भने जस्तो मैले यहाँ गएर फेड इन डाउन भनेको गर्छु, फेड इन डाउन भनेको गर्छु, फेड इन डाउन, फेड इन डाउन माथिबाट तल। ए क्लासलाई कपी गरे। ए क्लास युज गर्नुपर्ने छ भने मैले युज गर्छु यो फेड इन डाउन मात्र युज गर्दा हुन्छ कि यो चाहिँदैन, ww युज गर्दा त्यो चाहिँदैन, फेड इन डाउन, फेड इन डाउन। ल ए टपिक लिन्छु, गएर रिफ्रेस गर्छु यसरी माथिबाट तल सरेपछि। यसलाई अलि टाइमिङको हिसाबमा सार्नुपर्ने छ, टाइमिङको हिसाबमा सार्नुपर्ने छ भने अब यहाँ यसकै डकुमेन्टेसन पढ्नु पर्यो क्या फेरि हजुर। विदाउट डकुमेन्टेसन त उसले के गरेछ हामीलाई के थाहा, डकुमेन्टेसन पढेर गर्नुपर्छ। जस्तै फर इक्जाम्पल डाटा ड्युरेसन 2 सेकेन्डमा, डिले टाइम 5 सेकेन्ड। मैले ए टपिक लिएको छु, यो कहाँ युज गर्छु भने चाहिँ मैले यसमा युज गर्छु फर्स्ट टपिकमा। अब हेर्नुहोस् यो पहिले देखाउँदैन, यो हजुरले यहाँ गएर यो टपिक देखाउँदैन, गएर रिफ्रेस गरेर देखाउँदैन, किन 5 सेकेन्ड डिले भनेको छ, 5 सेकेन्ड पछि बल्ल आउने कामहरू गर्छु। फेड इन तरिकाले 5 सेकेन्डमा बल्ल आउने काम गर्यो। कसले 5 सेकेन्ड, मैले यहाँ गएर 0.5 भनेको गर्छु। यही टपिक लिन्छु, अब अलि चाँडै आउँछ है, मैले यही टपिकलाई चाहिँ यो अर्को उसमा पनि युज गर्छु यसरी 0.5 मा भने गएर रिफ्रेस गर्छु यसरी आछ। अलि स्टप भएर आएको छ कि 0.5 डिले भएर अनि आएको छ 2 सेकेन्डको ड्युरेसन। अब यो सँगसँगै आयो है, यसलाई पहिले आओस् अनि पछि यो आओस् रे, पहिले यो आइसक्यो पनि पछि यो आओस् रे, त्यस्तो चाहिएको छ भने मैले यहाँ गएर अब भन्नु 0.5 गरेर 0.9 भनेको गरिदिन्छु, 8 भनेको गरिदिन्छु, त्यस्तै हामीले कस्टमाइजेसन गर्न सक्छौँ। गएर रिफ्रेस गर्छु, पहिले यो आयो अनि पछि यो आयो, हेर्नुहोस् पहिले यो देखिसके अनि पछि यो आयो, किनभने त्यो टाइमिङ मैले डिले गरेको छु यसको। फेरि यसलाई र यसलाई चाहिएको छ, यसलाई र यसलाई चाहिँ त्यही माथि जस्तै चाहिएको छ। ल मैले सेम पार्ट यति पार्ट लिन्छु, यति पार्ट कपी गर्छु, यही नै इफेक्ट गर्नुपर्छ भने त्यहाँ त यथा छ इफेक्टहरू, त्यही इफेक्ट युज गरेर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। मैले यही अहिलेको लागि चाहिँ यही लिएको छु 0.5, अर्को टपिकमा 0.9 दिन्छु यसलाई है। अब यो पार्ट लिइसकेपछि हेर्नुहोस् है, मैले यहाँ गएर माथि गएर रिफ्रेस गरेको छु। ल माथि गएर यहाँ गएर रिफ्रेस गर्छु, यसरी आएको छ, यो आयो यो आयो। अब स्क्रोल गर्छु अनि पछि यो र यो, यसलाई लेफ्ट यसलाई राइटबाट ल्याउनु पर्ने छ, यसलाई लेफ्ट यसलाई राइटबाट ल्याउनु पर्ने छ भने फेरि म कहाँ जान्छु, यो कता गयो यसको टपिकमै फेड इन लेफ्ट, बिग फेड इन पुरै यसरी आएको छ, फेड इन लेफ्ट मात्रै चाहिएको छ कपी भने फेड इन लेफ्ट चाहिएको छ भने यो टपिकमा चाहिएको छ भने फेड इन लेफ्ट, यो अगाडिको टपिक हटाइदिन्छु, यसलाई लेफ्ट हैन, अनि यसलाई लेफ्ट, एउटालाई लेफ्ट एउटालाई राइट गर्न सकिन्छ। हेरौँ न पहिले सुरुमा कस्तो देखिन्छ इफेक्ट, अनि गएर रिफ्रेस गर्नु यसरी आछ। यसलाई लेफ्ट यसलाई राइट चाहिएको छ, यसलाई राइट चाहिएको छ नि यो आर चाहिँ क्यापिटल हुन्छ यसरी, RIGST राइट यसरी। भित्र डिभिजन पसेर त्यो पनि काम गर्न सकिन्छ। जे चाहियो त्यही टपिकहरू लिन सकिन्छ है। अझै अब यसरी स्क्रोल गर्दा एनिमेसन गर्ने नगर्ने सबै त्यो हिसाबमा हुन्छ कि यहाँ डकुमेन्टेसन पढ्दै कति छ नि यो अब यो टाइमिङहरू के गर्ने, अफसेट कति ढिलो, कति स्क्रोल गर्दाखेरि आउने, त्यो अफसेटको कन्सेप्टहरू धेरै कुरा यसमा कस्टमाइजेसन गर्न सकिन्छ। मैले यसो अलिकति हजुरलाई हिन्ट मात्रै दिएको है, यो यसरी पनि गर्न सकिन्छ। वा यो नगर्ने म स्क्र्याच कोड गर्छु, त्यो स्क्र्याच कोडबाट पनि गर्न सकिन्छ यसरी। अर्को टपिक हजुरलाई कस्तो चाहियो, के चाहिएला भने जब म यहाँ स्क्रोल गर्छु, हेर्नुस् म स्क्रोल गर्छु भनेपछि अब प्राय यो चाहिँ धेरै जसो साइडहरुमा हुन्छ, प्राय यो धेरै जसो साइडहरुमा हुन्छ। मैले अहिले यो एनिमेसन तलको एनिमेसन चाहिँ हटाइदिन्छु है। हजुरहरुलाई जहाँ जे चाहिएको छ त्यो युज गर्नुस्, मैले माथि गरे भयो।
एउटा कस्तो इक्जाम्पल लिउँ भने broadinfosys.com यसकै इक्जाम्पल लिउँ। यसकै इक्जाम्पल लिउँ। कस्तो भएको छ भने चाहिँ अब यसलाई यहाँ गएर क्लोज गर्छु। जब म यहाँ गएर स्क्रोल गर्छु हेर्नुहोस् है, म जब यहाँ गएर स्क्रोल गर्छु भने यहाँ क्लास चेन्ज भएको छ। पहिलो ट्रान्सप्यारेन्ट थियो हेर्नुहोस्, पहिलो ट्रान्सप्यारेन्ट थियो। जब म यहाँ गएर स्क्रोल गर्छु अनि यो कलर चेन्ज भएको छ। यो सबै यस्तो कुराहरू भने इभेन्टको कुराहरू गर्नु भने सबै जाभास्क्रिप्टले के सर हामी त जाभास्क्रिप्ट हेरेनौँ भन्ने हुन्छ नि। त्यही अलिकति आइडिया दिनको लागि चाहिँ म हल्का अलिकति गरिदिन्छु, जेक्युरीबाट गरिदिन्छु। यो टपिकलाई चाहिँ के छ भने चाहिँ हाम्रो जाभास्क्रिप्ट कहाँ लेखेका थियौँ भने चाहिँ यहाँ main.js मा लेखेका थियौँ। ल यही टपिकबाट सुरु गर्छु। म त्यसमा के गर्छु भने चाहिँ यसमा गएर विन्डोजलाई डलर यसरी डबल कोटेसन पर्दैन, विन्डोजलाई यसरी विन्डोजलाई मैले यहाँ गएर स्क्रोल गर्दा फंक्सन यसरी फंक्सन के गर्नु पर्यो, एउटा कन्डिसन लाउनु पर्यो। इफ डलर के अब विन्डोज लेख्दा पनि हुन्छ, माथि गयो भने चाहिँ त्यसलाई स्क्रोल कता टप गर्दा चाहिँ टप गर्दा कति केही गेस गरौँ। यहाँ गरेर 200 गर्दाखेरि के होस् रे भन्दाखेरि चाहिँ त्यो माथिको क्लासमा चाहिँ नयाँ क्लास एड होस् रे भने डबल कोटेसनमा एनी यहाँ गएर .navbar के छ अब त्यो हेर्नुपर्छ है। नेभ बारमा चाहिँ यहाँ गएर के गर्छु, एड क्लास भनेको छ। क्लास नयाँ क्लास एड गरे। एल्स कन्डिसन एल्समा चाहिँ के गर्छु, यही टपिकलाई चाहिँ म रिमुभ भने गर्छु। यसलाई गए एड भन्ने जस्तैलाई चाहिँ मैले यहाँ गएर REMOVE रिमुभ भने गर्छु। यसमा गएर केही गरिदिन्छु ल, थेम STICKY केही नाम दिएको छु, भने अब यो पार्ट लिनुहुन्छ है। यो पार्ट लिइसकेपछि हजुरहरूले के हेर्नु पर्यो, के विचार गर्नु पर्यो, एकचोटि गएर रिफ्रेश गर्नुहोस्। राइट माउस क्लिक गर्छु अनि इन्स्पेक्ट एलिमेन्टमा गएँ मैले यसरी है। अब यो पार्ट लिइसकेपछि म कहाँ जानु पर्यो भने चाहिँ स्क्रोल गर्दा भनेको छु। नेभबार छ मसँग। जब म स्क्रोल गर्दा भनेको छु, स्क्रोल गर्दाखेरि यो पार्टमा विचार गर्नुहोस् है। यो टपिकमा नेभबार लाइट भन्ने छ नि है। जब यहाँ गएर स्क्रोल गर्दा 200 स्क्रोल गर्दाखेरि चाहिँ के आउनु पर्यो भने चाहिँ यहाँ के आएको छ, थेन स्टिकी भनेर चाहिँ मैले दिएको क्लास आयो। यो टपिकले देखाएको पनि त्यही हो क्या कुरा। विन्डोजलाई म स्क्रोल गर्दा कति स्क्रोल गर्दा, विन्डोज अब लेफ्ट स्क्रोल गर्दा हो कि राइट स्क्रोल गर्दा कि कता भनेर कन्डिसन लाउनु पर्यो भनेपछि मैले टपबाट स्क्रोल गर्दा कति 200 स्क्रोल गर्दा भनेको छु। त्यो 200 स्क्रोल गर्दा त्यो यो नेभ बारमा गएर नयाँ क्लास एड गर्नु पर्यो। अनि छैन 200 भन्दा तलै छु म भनेपछि माथि गए फेरि भनेपछि यहाँ गएर रिमुभ क्लास गर्नुपर्छ। यो प्योर जाभास्क्रिप्टबाट पनि गर्न सकिन्छ, जेक्युरी युज नगरेर प्योर जाभास्क्रिप्टबाट पनि गर्न सकिन्छ। ल यो पार्टले यसमा अब के गर्ने त, यसमा अब तपाईको अनुसार चाहिएको छ। मैले यहाँ गएर यो पार्ट लिन्छु, यसलाई के गर्छु, यसको विथ चाहिँ 100% गरिदिन्छु यसरी 100%। यसको पोजिसन मैले यहाँ गएर फिक्स्ड गरिदिन्छु यसरी, फिक्स्ड होस् रे। कताबाट फिक्स्ड होस् भन्दा टपबाट फिक्स गर्छु, टपबाट 0 मा हुँदाखेरि फिक्स्ड होस् रे, लेफ्टबाट 0 मा हुँदा फिक्स्ड होस् रे यसरी। यसको ब्याकग्राउन्डमा चाहिँ मलाई के चाहिएको छ भने चाहिँ यो भेरिएबलको कन्सेप्ट लिन्छु, $BG भन्ने चाहिएको छ। यसको बारेमा $BG भन्ने चाहिएको छ, दिदैन भने इम्पोर्टेन्ट भन्ने दिन्छ। अब यसमा अलिकति के चाहिएको छ, बक्स स्याडो पनि चाहिएको छ। आयो कि आएन भने अलिकति क्लियर हुन्छ। 0px ब्लर 6px गरिदिन्छु। त्यसपछि RGBA को कन्सेप्ट दिन्छु। त्यसपछि यहाँ गएर केही ओपासिटीहरु गरेको छु यसरी। यदि पार्ट लिइसकेपछि एकचोटि फेरि गएर रिफ्रेश गर्छु, यसरी रिफ्रेश गर्छु। जब मैले यहाँ गएर स्क्रोल गर्छु, यो टपिकलाई जब म स्क्रोल गर्छु 200 स्क्रोल गरेपछि अड्केर यसरी अड्किया छ, ठीक छ है। तर के भन्दाखेरि अलि यसमा पनि इफेक्टहरु आउनु पर्यो के। जब म यहाँ गएर स्क्रोल गर्छु भने माथिबाट अलिकति बिस्तारै आउनु पर्यो। हामीले चाहिँ चाँडै आइदिरहेछ के, बिस्तारै आउनु पर्यो।
अब यो फेड इन टप एनिमेसनहरू हामीले युज गर्न सक्छौँ, यसको टाइमिङहरू फङ्सनहरू युज गर्न सक्छौँ। जस्तै यसमा गएर ए टपिकमा गएर चाहिँ मैले यहाँ गएर एनिमेसन भनेको गर्छु यसरी, अघि यहाँ गएर फेड इन। अब यो टपिक के गर्न सकिन्छ, आफूले एनिमेसन पनि गर्न सकिन्छ, वा यो फेड इन भनेर चाहिँ जुन यसरी छ नि फेड इन भयो है। फेड इन टप फेड इन बटम भने चाहिँ यो यसरी अब माथिबाट तल आएको छ नि, जुन यो यसरी तलबाट माथि गएको छ है, वा माथिबाट तल ल्याउनु पर्ने छ भने फेड आउट फेड इन फेड आउट डाउन, यो पार्टहरू के फेड इन डाउन माथिबाट तल आयो। यो टपिक यो क्लास कपी गर्छु अनि यसमा गएर यो एनिमेसन मैले ओभरराइड गर्न सक्छु। यो एनिमेसन युज गरेको छु, यो एनिमेसन युज गरेको छु। कति टाइमिङ ड्युरेसन कति भने चाहिँ ल 500 सेकेन्ड भनिदिन्छु। 500 मिली सेकेन्ड भने चाहिँ एमएस भनेर दिएको छु। मिली सेकेन्ड अलिक चाँडै हुन्छ, 5 सेकेन्ड दिन्छु। 5 सेकेन्ड 500 सेकेन्ड सरी 500 सेकेन्ड भन्दा 5000 वा 5 सेकेन्ड भनिदिन्छु सर। 5 सेकेन्डको इन्टरभलमा तल झरोस् रे, त्यो भन्न खोजे। अब भने इफेक्ट हेर्नुहोस्, ठिक छ आयो गरौँला, नआयो आफूले स्क्रैचबाट गरौँला। गएर रिफ्रेस गर्छु, यसरी रिफ्रेस गर्छु, यसरी आयो। जब मैले यहाँ गएर स्क्रोल गर्छु अनि माथिबाट केही देख्दै हुनुहुन्छ कि पछाडि माथिबाट यसरी आएको छ कि बिस्तारै आएको छ। यत्रो किन चाहियो, यसलाई बरु यहाँ गएर 2 सेकेन्ड भनेको छु। 2 सेकेन्ड त्यो फेड इन भन्नेमा केही न केही एनिमेसन गरिया हुन्छ क्या, आफूले स्क्रैचबाट पनि गर्न सकिन्छ। जब स्क्रोल गर्छु नि माथिबाट यसरी आएको छ। हजुरको ओपेसिटीको हिसाबमा गर्नुपर्छ, जेड इन्डेक्स हाई गरेर चाहिँ माथि ल्याउन सकिन्छ। यसरी धेरै कुरा खेलाउन सकिन्छ कि, अब यो धेरै कुरा खेलाउन सकिन्छ। अझ स्क्रोल गर्दा यो अर्कै तरिकाले आओस्, अलि चाँडै अझै चाँडै आओस् रे, अझै चाँडै आओस् भने चाहिँ 0.2 नै गर्छु ल। 0.2 नै यसरी ए पार्ट लिन्छु, गएर रिफ्रेस गर्छु, यसरी रिफ्रेस गर्छु, यसरी आउँछ। यो पार्ट भयो, यसरी आउँछ। यो पार्ट गर्दा हेर्नुहोस् त, यो बिजोग भयो नि त यसरी, किनभने यसको जेड इन्डेक्स हाई हुनु पर्यो क्या। यसको जेड इन्डेक्स हाई हुनुपर्ने छ भने यो टपिक लिन्छु, जेड इन्डेक्स ल 999 समथिङ केही पार्ट लिएको छ। यो पार्ट लिन्छु, गएर रिफ्रेस गर्छु। अब जब तपाईले यहाँ गएर स्क्रोल गर्नुहुन्छ यसरी आएको छ। हेर्नुहोस्, यो इफेक्टहरू मैले अघि देखाइसकेको छ। हाम्रै साइडमा ब्रोडेको साइडमा हामीले युज गरेका छौँ। यसरी स्क्रोल गर्दा यसरी आएको छ, यी कलरहरू चेन्ज गरेका छ। एउटा यो डेमो भयो है। अर्को एउटा डेमो म हजुरहरूलाई देखाउँदैछु, थीम फरेस्ट। जसरी मैले अघि ओडब्ल्यू क्यारोजल जहाँ पनि युज हुन्छ भनेको छु नि। अब यो टपिक पनि हेर्नुहोस् है, प्राय फ्रीमा हुन्छ, प्राय जहाँ पनि त भन्दिनँ, प्राय युज भएको हुन्छ। जस्तै मैले एसटिएममा गएँ, कर्पोरेट थीममा गएर कुनै पार्टमा क्लिक गर्छु, यसमै गएर क्लिक गरिसकेपछि यहाँ गएर लेटेस्ट भन्नेमा क्लिक गर्छु। यसरी यो लेटेस्ट भन्नेमा क्लिक गरेँ। फर इक्जाम्पल यही टपिक भयो, यही टपिक भयो, वा यिनीहरू टपिक भयो, यही टपिकमा क्लिक गर्छु। यही टपिकमै यसमा क्लिक गर्छु, किनभने यसमा चाहिँ के हुन्छ भने हजुरको लेटेस्ट ट्रेन्डिङमा जे आएको छ त्यो कुराहरू थीम बिक्री हुन्छ क्या। त्यही भएर हामीले रिफरेन्स लिने भने यस्तोबाट रिफरेन्स लिने हो क्या। अहिले यहाँ पनि त्यही त भइरहेछ। जब म यहाँ स्क्रोल गर्छु अनि यही टपिकलाई के छ फुल आइदिएको छ, ब्याकग्राउन्ड कलर चेन्ज भएको छ भनेपछि त्यही गरे हो। यसकै पार्टमा गएर राइट माउस क्लिक गर्छु, इन्स्पेक्ट एलिमेन्टमा गएर हेर्छु भने हजुरहरूले पनि त्यही भेट्नुहुन्छ। यो टपिक लिएको छु, जब म यहाँ गएर स्क्रोल गर्छु यसमा गएर के भएको छ, माथि क्लास एड भएको छ। माथि क्लास के एड भएको छ भने यही टपिकमा जानुस्, यहाँ गएर यो पार्ट दिएको छ, ब्याकग्राउन्ड स्याडो भनेर दिएको छ हैन। अनि यो पार्ट दिएको छ। अझ यहाँ गएर स्क्रोल गरौँ, यहाँ गएर स्क्रोल गर्छु, पक्कै एनिमेसन कतै न कतै हाल्नु पर्ने हो। यो छ भने ठिक छ, छैन भने उसले आफूले स्क्र्याचबाट कतै केही गरे होला। हेर्नुहोस् त, अहिले मैले एउटा डेमो देखाएको थियो, यो इक्जाम्पल यहाँ पनि रहेछ। अर्को साइड हेरौँ, अघि मैले यहाँ गएर अर्को साइड देखाएको थिएँ, यो साइड। अब यही साइडमा यहाँ गएर क्लिक गर्छु, यो सेतो कसरी आयो त? सुरुमा यस्तो छ, माउस आएपछि माथिबाट सेतो आएको छ। इन्स्पेक्ट एलिमेन्टमा गएँ, इन्स्पेक्ट एलिमेन्ट चाहिँ ए पार्टमा गएर मैले यहाँ गएर हेर्न सक्छु। यही टपिक यहाँ गएर क्लिक गर्छु, यो क्लिक गर्ने बित्तिकै यहाँ स्टिकी भन्नेमा छ। स्टिकी भन्नेमा यही पार्टमा जान्छु, यहाँ गएर हजुरले एनिमेसन हेर्न सक्नुहुन्छ। यहाँ गएर ड्युरेसन 5 सेकेन्ड गरेछ, 0.5 सेकेन्ड गरेछ।
त्यसपछि यहाँ गएर स्टिकी एनिमेसन भने गरेछ स्टिकी एनिमेसन यो आफैले गरे मैले चाहिँ उता फ्रेमबाट तान्दिएँ यसले चाहिँ आफैले गरेछ अब यो आफैले गरेको कुरामा के चाहिँ उसले के चाहिँ गरेछ भने चाहिँ यसकै यहाँ तल गएर स्क्रल गर्न सक्नुहुन्छ एनिमेसनमा चाहिँ यो ट्रान्सफर्मको ट्रान्सलेटको पार्टहरू -100% +100% त्यस्तो टपिकहरू गरे हुन्छ पहिले माइनस गरेछ पछि प्लस गरिदिएछ की फ्रेम युज गरेर गरे हो यो यस्तो टपिकहरू मजा लिन्छ अब फेरि यो माउस हटाउँछु जब स्क्रोल गर्छु अनि के आयो यो आयो यो बटन यसलाई क्लिक गर्नुहुन्छ माथि जान्छ तर पहिले छैन जब स्क्रोल गरिसकेपछि आएको छ हाम्रै ब्रोडेको साइडमा वा ए साइडमा क्लिक गर्छु ए साइडमा क्लिक गर्छु यसमा भन्दा पनि यसमा ठिक छ टपिकहरू यसरी दिएको है एक्जाम्पल देखाएको मैले हाम्रै broadeinfosys.com मा गएर क्लिक गर्छु यसमै गएर क्लिक गर्छु जब म यहाँ गएर क्लिक गर्छु जब यहाँ गएर म क्लिक गर्छु यसरी यो माउसी यहाँ एरो हेर्नुस् है जब स्क्रोल गर्छु अनि आयो भने चाहिँ अघि जसरी मैले गरेको थिएँ नि एड क्लास रिमुभ क्लास गरेको थिएँ नि हो त्यस्तै टपिक दिने हो क्लिक गर्दा आउने हुनु पर्यो क्लिक गर्दा जाने हुनु पर्यो आउने जाने हुनु पर्यो यो टपिक पनि यसमा त्यस्तै हिसाबमा गर्न छ क्लिक गर्दा आउने हुनु पर्यो क्लिक गर्दा जाने हुनु पर्यो अब त्यो पनि एकचोटी हेरौँ न त सानो छ एकछिन कोड हो ल त्यो पनि हेरौँ त्यो पनि हेर्नु पर्दाखेरि चाहिँ मैले यसमा गएँ ल यो सबै अहिले क्लोज गर्छु यो है डिजाइनिङ त हाम्रो भयो अब यसलाई के गर्नुपर्ने हुन्छ अलिकति एनिमेसनको कुराहरू सबै यो अनि यो हाम्रो कसरी होभर इफेक्टको कुराहरू अब होभर इफेक्ट त मैले यहाँ खास भने केही देखेकै छैन माउस राख्दाखेरि इफेक्टहरू दिने हुन्छ क्या त्यस्तो इमेजहरुमा है त्यस्तो पार्टहरु गर्दा अझै बेटर देखिन्छ साइडहरु त्यतातिर म अहिले गएकै छैन डिआइबी क्लास एरो भने गर्छु यसरी एरो भने गर्छु एरो गरेर क्लोज गर्छु यसरी एरोमा मैले यहाँ गएर के गर्छु जस्तै फर एक्जाम्पल एएचआरईएफ भने दिएको छु अहिले ह्याश अप भने के दिएको छु अब यसलाई पनि फ्रेमवर्कहरु चाहिँ छ है फ्रेमवर्क जस्तो अहिले मैले काउन्टर भने गरे हिजो अनि अघि ओडब्ल्यू क्यारोजलहरु गरे त्यस्तो प्लगइनहरु पनि भेट्न सक्नुहुन्छ हैन प्लगइन युज नगरिकन गर्न सकिदैन सर सधैँ प्लगइनै गर्नुपर्छ भन्ने टपिक फेरि हजुरको मनमा आउला त्यही भएर चाहिँ मैले स्क्रैचबाट गरेर देखाइदिएको छु यसलाई तर यस्तो पनि फ्रेमवर्कहरु छ एरो भन्ने छ एरोमा गइसकेपछि मैले यस ए टपिकमा जान्छु यसमै गए एरो भने गर्छु मानौं यसको विथ मैले यहाँ गएर 45 px भने दिएको छु यसको हाइट पनि यहाँ गएर 45 px भने दिएको छु यसको ब्याकग्राउन्ड डलर ओ भने दिन्छु ओ भने दिएको छु अब यसको ए को कलर चाहिँ मलाई के चाहिन्छ डलर डब्लु भन्ने चाहिन्छ व्हाइट लाइन हाइटको कन्सेप्ट मिलाउनु पर्ला लाइन हाइट भने चाहिँ यहाँ गएर 45 भने दिएको छु 45 अलाइनमेन्टको केसहरु चाहिन्छ टेक्स्ट ड्यास अलाइनमेन्ट सेन्टर भने गर्छु यसलाई के गर्नु पर्यो नि पोजिसन फिक्स्ड भन्ने गर्छु FIXED त्यो ब्राउजरमा अड्केर बसोस् हजुरको बटमबाट 20 px मा होस् रे त्यसपछि राइटबाट चाहिएको छ राइटबाट पनि 20 px मा होस् रे यो पार्ट लिसकेपछि मैले यहाँका रिफ्रेश गर्छु यहाँका रिफ्रेश यहाँ आएको छ अब पहिले देखाउने त पहिले नदेखाउने भन्ने टपिक छ मेरो पहिले नदेखाउने भए यसमा डिस्प्ले नन भने सिम्पल यसमा पनि एनिमेसनहरु टन्नै गर्न सकिन्छ डिस्प्ले नन भने गरे अब यो एरोलाई त्यही एकै पार्टमा इन्क्लुड गराइदिन्छु है ए पार्टमा यहाँ गएर डलर डबल कोटेसनमा डट फलानु यसलाई के गर्नुपर्ने छ देखाउनु पर्ने छ सो भन्ने एउटा प्रिडिफाइन फंक्सन छ जस्तै एड क्लास भने जस्तै भने सो गरे अनि यहाँ गएर के गर्छु रिमुभ गर्दिन्छु यसलाई चाहिँ के गर्दिन्छु यो पार्ट भने चाहिँ रिमुभ यसरी अब यो अब कस्तो हुन्छ अलि डिटेलमा जानुपर्ने हुन्छ के भित्र गएर चाहिँ गर्नुपर्ने छ वन बाइ वन मैले एकैचोटी तानेर देखाइदिएँ हजुरहरुलाई टाइम छैन नि त अब सबै भ्याइदैन के त्यही भएर चाहिँ कसरी चाहिँ काम गरिरहेछ त एउटा हजुरहरुलाई यसो आइडिया होस् भनेर मैले शेयर मात्रै गरे यो टपिकलाई यो पार्ट लिन्छु यो पार्ट लिसकेपछि गएर रिफ्रेश गर्छु यसरी पहिले देखिया त छैन जब हजुरले स्क्रोल गर्नुहुन्छ अनि अब देखिनु पर्ने छ भने चाहिँ अब त्यो त आएन अब किन आएन भने चाहिँ एरोलाई सो एरो छ कि के छ स्पेलिङ कहिलेकाहीँ स्पेलिङ मिस्टेक रहेछ है कहिलेकाहीँ स्पेलिङ अब त्यो के हुन्छ यो पार्ट लिन्छु हेर्नुस् त यहाँ गएर गर्दाखेरि चाहिँ
ल मैले यहाँका इन्डेक्समा क्लिक गर्दाखेरि चाहिँ केही पनि आएको छैन। अब किन आएन त यो टपिक किन आएन त हेर्नु पर्यो भने डलर एरोलाई सो भने गरेको छु रिमुभ गरेको छु यसलाई देखाउँदा देखाउने यसलाई क्लिक गर्दा लुकाउने ठीक छ हेरौँ किन आएन राइट माउस क्लिक गर्छु इन्स्पेक्ट एलिमेन्टमा गएँ ए टपिकमा जान्छु ए टपिकमा गइसकेपछि यो पार्ट लिन्छु जब यो एरो भन्ने टपिकमा आए एरोमा नन भन्ने छ जब तपाईले स्क्रल गर्नुहुन्छ अनि देखिनु पर्यो यो एरो भन्ने देखिनु पर्यो यो एरो भन्ने नि तपाईको टपिक नै हट्यासी एरो भन्ने टपिक नै हट्यासी स्क्रल गर्दा बरु पहिलो सुरुमा चाहिँ यसरी देखाएको छ एरो क्लास एकैछिन है के मिस्टेक भयो यसमै गएँ क्लास एरोको ए भने गरेको छु एरोको ए पहिले सुरुमा ए टपिकमा गएँ डिस्प्ले ननको कन्सेप्ट दिएको छु र सेभ ओपेसिटीको केसहरु पनि दिन सकिन्छ है कन्डिसन उल्टो भयो यसमा कन्डिसन उल्टो भयो कन्डिसन उल्टो भएको छ यसलाई फेरि छुट्टै तर गर्ने तरिका यसरी नै हो है यो मैले स्किप गर्दिए है यो चाहिँ अब यो गर्ने तरिका यही नै हो एरो अनि एरोलाई चाहिँ अब हामीले यहाँ जेक्युरीबाट चाहिँ तान्न सक्छौं यसरी यहाँ कता गयो हेर्नु पर्ने हुन्छ यो मिल्छ है यो केही ठुलो कुरा हैन ठुलो इस्यु हैन यो है यसरी चाहिँ हामीले बनाउने गर्न सक्छौं यो पार्टहरु यसरी गर्न सक्छौं सुरुमा आयो स्क्रल गर्दा उल्टो भइराछ नि त्यो लूप इफ कन्डिसन लागेको चाहिँ मिल्या हैन अरु केही हैन यसरी चाहिँ मैले यो टेम्पलेटहरु हजुरलाई गरेर देखाए है यो टेम्पलेट यसरी हामीले चाहिँ हामी रियल टाइम गर्नु पर्दा चाहिँ यसरी गरेर देखाउँछौं रियल टाइममै प्रोजेक्ट गर्नु पर्दा यसरी गरेर गर्ने हो हामीले सास पनि इन्क्लुड गर्नुपर्ने हुन्छ देखि लिएर सबै कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ अब प्राय हिजो पनि हाम्रो कुराहरु भइरा थियो सर रियाक्ट भन्ने कुराहरु भइरा छ मैले यसलाई अलि स्टप गरेको छु पज गरे है यति भएपछि सफिसिएन्ट भयो यसलाई अर्को के थियो भने हजुरहरुको रियाक्टको टपिकहरु थियो रियाक्टको टपिकहरुमा चाहिँ जस्तै रियाक्ट भन्ने के हो भन्दाखेरि चाहिँ हाम्रो react js.org भन्नेमा क्लिक गर्छु यसरी यो के भन्दा जसरी जुन हामीले यो jQuery युज गरेका थियौं jQuery.com भन्ने युज गरेका थियौं नि हामीले यो jQuery पनि हजुरको के भन्दा एउटा लाइब्रेरी हो जुन हामीले युज गर्यौं यो जाभास्क्रिप्टको एउटा के हो लाइब्रेरी हो भने चाहिँ हो यस्तै लाइब्रेरी के भन्दाखेरि यो पनि एउटा रियाक्ट पनि एउटा के लाइब्रेरी नै हो कुनै एक्स्ट्रा नौलो कुरो चाहिँ हैन तर के भन्दाखेरि अहिले चलन चल्तीमा चाहिँ यो कुराहरु आइराको छ फ्रन्ट एन्डमा पनि हामीले यो कुराहरु चाहिँ सिक्दा एकदम बेस्ट हो UI UX ले पनि एउटा यो कुराहरु सिक्दा राम्रो फ्रन्ट एन्डमा त भइगयो यो कुराहरु फ्रन्ट एन्ड डेभलपरमा चाहिँ भइगयो वेब डिजाइनरमा चाहिँ भइगयो यो कुराहरु यो टपिक त आउँछ जाभास्क्रिप्टको जे पनि खेलाउन सक्ने हुनुपर्छ भने यो रियाक्टको कुरामा चाहिँ के छ भन्दाखेरि एउटा लाइब्रेरी रहेछ यो लाइब्रेरी रहेछ यो लाइब्रेरी चाहिँ हजुरको के छ भने चाहिँ जस्तै एउटा एक्जाम्पल दिन्छु मैले यहाँ गएर broadinfosys.com है र अर्को के दिन्छु भने चाहिँ एउटा यहाँ गएर ट्राई डु भन्ने एउटा पनि यो पार्ट लेखेको छु एउटा यो वेबसाइट लेखेको छु यो पनि थेम फरेस्टको एक्जाम्पल हो यो पार्ट यहाँबाट सुरु गर्छु यहाँबाट सुरु गर्छु अब यसमा हेर्नुस् यसमा एउटा के सजिलो राम्रो पक्ष छ भने मैले यहाँ इन्क्वायरी इनोमा क्लिक गर्छु के भइराछ पेज रिफ्रेश भइराछ र मलाई चाहिँ एकदम राम्रो फिचर्स मन परेको फिचर्सहरु भने चाहिँ यो पनि एउटा फिचर्स हो अरु कम्पोनेन्टको कुराहरु पनि छँदै छ हेर्नुस् अब ए टपिकमा मैले यहाँ गएर एबर्ट्समा क्लिक गर्छु यहाँ रिफ्रेश हुँदैन वन पेज भने हो यो वन पेज एप्लिकेसन वन पेज भने फेरि तपाईले सोच्नु होला एउटा पेज मात्रै भनेर त्यो होइन वन पेज भने यो टपिकलाई भने हो तपाईको रिफ्रेश नभइकन तपाई के भइराछ यो पार्टहरु आइराछ यसरी यसमा गएर क्लिक गर्छु यसमा गएर क्लिक गर्छु यसमा गएर क्लिक गरेपछि वा पेजमा गएर ब्लग लिस्टमा क्लिक गर्छु यसरी रिफ्रेश भइराछ यसमा गएर क्लिक गर्छु यसरी पेज रिफ्रेश भइराखेन के तर यही कुरा हाम्रो टेस्टिङ युनिटमा क्लिक गर्छु पेज रिफ्रेश भइराछ खुल्न चाँडै खुलिराछ दुईटै स्पिड चेक गर्नु पर्दा एउटै भइराछ यसलाई क्लिक गर्दा पनि झट्टै खुलिराछ
यसलाई क्लिक गर्दा पनि के भएछ भने तर त्यो रिफ्रेस पेज टोटल रिफ्रेस नभइकन खुलिरहेछ के यो पेज रिफ्रेस भएको देखिया छैन एउटा राम्रो फिचर्स भने यो टपिक हो के यसको अर्को फिचर्स भने चाहिँ हजुरको के छ जस्तो रियाक्टकै कुराहरुमा चाहिँ हाम्रो के छ जाभास्क्रिप्ट एउटा लाइब्रेरी जाभास्क्रिप्टकै लाइब्रेरी हो भनेको छ र यसको हजुरले अब डकुमेन्टेसन पढ्नु पर्दाखेरि चाहिँ यसले के भन्छ भन्दाखेरि चाहिँ अब यस्तै यसको अब हाम्रो डकुमेन्टेसन हेर्नु पर्दाखेरि चाहिँ तीनटा कुरालाई एकदम फोकस गरेछ के यसले एउटा त अघि मैले जुन वान एप्लिकेसन भने चाहिँ रिफ्रेस नभइकन जस्तै मैले यहाँका केही च्याट गरे यहाँका एड क्लिक गरे भने पेज रिफ्रेस हुन त केही न केही समय त लाग्छ नि तर यहाँ रिफ्रेस नभइकन यो तुगातु आइराछ यसरी यो टपिकहरु अर्को मैले यहाँका केही लेख्छु यहाँ तल आइसकेका छि भन्नु हामीले फेसबुकले च्याट जुन युज गरेछ नि हामीले रिफ्रेस गरिराख्नु परेछ त छैन नि त क्लिक गर्छौं त्यो च्याट बरु गइराछ इन्टर गरेर चाहिँ गइराको छ तर के टोटल पेज रिफ्रेस भछ छैन नि त हामीरो एउटा एक्जाम्पल लिम यसमै जाम कन्ट्याक्ट असमा गएर क्लिक गर्छु कन्ट्याक्ट असमा क्लिक गर्छु यसमा गए भने यहाँ के लेखेको छु र सबमिट गर्छु यसरी सबमिट गर्छु भने के भइराछ यो पेजहरु सबै रिफ्रेस भइराछ यो पेजहरु सबै रिफ्रेस भइराछ यसरी यो पेजहरु सबै रिफ्रेस भइराछ यसरी क्लिक गर्छु पेज सबै रिफ्रेस भइराछ सबै रिफ्रेस भएर यहाँ गएको छ भने त्यो च्याटमा त हाम्रो रिफ्रेस भएको छ त छैन नि त त्यही भएर अलिकति चाँडै जानु र एउटा के विचार गर्नुस् भन्दा एउटा राम्रो अर्को पक्ष के छ भन्दाखेरि जस्तै कुनै एउटा वेबसाइटमा गए भने हामीले पेजिनेसनको कुराहरु हाल्छौं के अटेन भने पेजिनेसनको 1 2 3 पेजिनेसनहरु हालिरहेको हुन्छ हो रियाक्टले यो प्रब्लम पनि अलिकति सल्भ गरेछ के भन्दाखेरि चाहिँ जस्तै फेसबुककै एक्जाम्पल लिउँ न कहिले पेजिनेसन 1 2 भनेर आएको छ जति तपाईले स्क्रोल गर्नुहुन्छ त्यो स्क्रोल भइरहेको छ एउटा यो रियाक्टको एउटा फिचर्स पनि यो राम्रै फिचर्स हो यो जति स्क्रोल गर्नुहुन्छ त्यति फुल स्टप भन्ने छँदै छैन के त्यति आइरहेको छ पुरानो पोस्टहरु आइरहेको छ फेसबुककै किन एक्जाम्पल दिएको रियाक्ट फेसबुकले नि बनाएको फेसबुककै एक्जाम्पल दिएको मैले अरु टपिकहरु पनि छ अब नेपाली कामहरु जस्तै आजकल के छ भन्दा यो वर्डप्रेसहरुले पनि यो रियाक्टहरु युज गरिसकेका छ जस्तै ड्याशबोर्ड भित्र गर्दाखेरि विदाउट रिफ्रेस हजुरको सेभ भएर बसिरहेको हुन्छ वा सेभ गर्न सकिन्छ टोटल पेज रिफ्रेस हुँदैन वर्डप्रेसले पनि यो टेक्नोलोजी युज भइरहेको हुन्छ के यसमा रियाक्ट वर्डप्रेस भने चाहिँ एकदम चल्नुको कारण के छ भन्दा म पनि एउटा वर्डप्रेस डेभलपर हो हैन चल्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ कम्युनिटी मेम्बर एकदम हाई छ र के छ कम्युनिटीमा कन्ट्रिब्युट गर्ने मान्छे धेरै छन् आज नयाँ आयो त्यो नयाँतिर जाने मान्छे धेरै छन् के अब म काम गर्छु मैले त्यसको इन्भाइरोमेन्ट देखाएको छु राम्रो एकदम बेटर लागेको छ मलाई अब अरूले चाहिँ अब .NET वा पाइथनमा काम गर्नेहरु चाहिँ उहाँले आफ्नै संसार देख्नुहुन्छ मैले अब त्यो PHP फ्रेमवर्कमा बसेर काम गर्ने व्यक्ति भएको कारण चाहिँ वर्डप्रेसमा चाहिँ एकदम राम्रो फिचर्सहरु दिएको छु किनभने जे नयाँ टेक्नोलोजी आयो उले एडप्ट गरिहाल्छ के जस्तो रियाक्ट आएको छ भने उले रियाक्ट गरिसकेको छ भित्र पेजहरु रिफ्रेसको कुराहरु चाहिँ सबै उले हालिसकेको छ रियाक्ट कम्पोनेन्टहरु सबै युज गरेको छ वर्डप्रेसले त्यो एउटा राम्रो वर्डप्रेस चाहिँ कस्तो हुन्छ रे कहिले डुब्ने कहिले नचल्ने भन्ने त्यस्तो हुँदैन के टेक्नोलोजी नयाँ थपियो त्यो पनि नयाँ भनेर चाहिँ त्यही अनुसार गइरहेको हुन्छ उले टेक्नोलोजी अनुसार जान सकेन भने चाहिँ स्टप हुन्छ त्यो कुरा हो म रियाक्टतिर गइरहेको थिएँ है रियाक्टर प्रपर्टी यो भयो है अर्को एउटा राम्रो फिचर्स भने चाहिँ जस्तै एउटा एक्जाम्पल लियौं यही डिजाइनको यो युआई रियुजेबल छ के युआई भनेपछि अहिले जुन यो लुक हेरिराख्नु भएको छ नि युजर इन्टरफेस यसको युजर इन्टरफेस यो रियुजेबल हुन्छ रे के मैले एक ठाउँ गरे भने यही कुरा हजुरहरुले चाहिँ यही टपिकहरुलाई चाहिँ हजुरले चाहिँ छुट्टै गरिराख्नु पर्दैन के कल गर्दा पुग्छ रे यो रियुजेबलको कन्सेप्ट भने यो हो यसमा अब हजुरले डकुमेन्टेसन अब यसबाट काम गर्नुपर्ने चाहिँ यसमा हेर्नुपर्ने हुन्छ भने चाहिँ हल्का अलिकति म एउटा म टास्कहरु गरेर देखाइन्छु अब धेरै चाहिँ गर्दिन किनभने यो रियाक्टको चाहिँ अब हाम्रो छुट्टै सेसन वा हाम्रो मन स्ट्याक मिन स्ट्याकको छुट्टै सेसन गर्दाखेरि चाहिँ गरौँला यो तर के छ भन्दाखेरि एउटा फ्रन्ट एन्डलाई बेसिक कुराहरु रियाक्टको हुँदाखेरि राम्रो युआई डिजाइनर वेब डिजाइनरलाई हुँदा राम्रो हो क्या यो टपिकहरु हामी त्यही भएर चाहिँ यस्तो छ जस्तै हाम्रो कोर्स सिलेबसमा पनि हामीले जस्तै फ्रन्ट एन्ड एउटा वेब डिजाइनरमा पनि हामीले के राख्दिया छौं भन्ने चाहिँ यहाँ गएर चाहिँ यो टपिकहरु इन्क्लुड गर्दिया छौं के रियाक्टको टपिकहरु इन्क्लुड गर्दिया छौं जति एउटा फ्रन्ट एन्ड एउटा वेब डिजाइनरलाई चाहिने कुराहरु चाहिँ हामी यही वेब डिजाइनिङ कोर्समै पढाउँछौं के मार्केट जेमा गयो जस्तो अघि मैले भने वर्डप्रेस
ले के गरेछ, किन चल्याछ, मार्केट एडप्ट गर्न सकेछ, लेटेस्ट टेक्नोलोजी आयो त्यो अनुसार जान्छ भनेपछि हामी व्यक्तिहरू, हाम्रो इन्स्टिट्युटहरूले, हाम्रो अर्गनाइजेसनहरूले पनि त्यही कुराहरू गरिरहनु पर्छ क्या। जे मार्केटमा आएको छ त्यही हिसाबमा हामी जान्छौँ। अब यो भने चाहिँ खास हजुरको छुट्टै कोर्स हो नि त होइन, तर के भन्दा हामी यसमै इन्क्लुड गरिदिरहेको हुन्छ यो कोर्सलाई। अब यतातिर लागौँ। अब कसरी काम गरिन्छ हल्का अलिकति यसको इन्ट्रोडक्सन दिन्छु, कसरी काम गर्ने, कसरी युज गर्ने भनेर चाहिँ। फर्स्ट यो रियाक्टको अब हजुरले डकुमेन्टेसन हेर्नुहोस्, यसरी फिचर्सहरू यो कुरा छ। फर्स्ट हजुरले कहाँ जानु पर्यो भने चाहिँ यो डकुमेन्टेसनमा गएर क्लिक गर्नु पर्यो। हल्का म 10 मिनट मात्रै दिन्छु यसमा, धेरै लिदिनँ। अनि त्यसपछि अलिकति 10 मिनट चाहिँ वर्डप्रेसमा दिन्छु हजुरहरूलाई। अनि त्यसपछि नि बल्ल अनि अब यो सेसन चाहिँ म क्लोज गर्छु अनि क्युए सेक्सनतिर लागौँला। मैले यसमा के गरेको छु भने चाहिँ अब रियाक्ट हामीले हाम्रो वेबसाइटमा युज गर्नुपर्ने छ भने फेरि आएको कुरा सिडिएन थ्रु पनि युज गर्न सकिन्छ है, सिडिएन थ्रु पनि युज गर्न सकिन्छ, यसरी सिडिएन थ्रु पनि युज गर्न सकिन्छ। वा हाम्रो के गर्छ, हामीले के गर्छ चाहिँ यो एप थ्रु पनि, यो रियाक्ट भने चाहिँ कमान्ड थ्रु पनि, वा हामीले एप्लिकेसन डाउनलोड गरेर पनि गर्न सक्छ, लोकल होस्टमा राखेर पनि गर्न सकिन्छ। अब कुन प्रिफर गर्नुहुन्छ सर भन्नुहुन्छ नि, अब यसको लागि चाहिँ म अब सिडिएन युज गर्दा पनि हुन्छ, तर अब सबै कम्पोनेन्टहरू हाम्रै ह्यान्डलमा हुनु पर्यो, हामीले कन्ट्रोल गर्न सक्ने बनाउनु पर्ने छ भने चाहिँ डाउनलोड गर्दाखेरि बेस्ट हो, कमान्ड लाइनबाट डाउनलोड गर्दाखेरि बेस्ट हो। अब यसको लागि चाहिँ हजुरले के गर्नु पर्यो भने चाहिँ कम्पलसरी गर्नै पर्छ भन्ने छैन, नट जेएस चाहिँ युज गर्नुहोस् क्या। जस्तै नट जेएस भनेर लिनुहोस्, यसमा गएर क्लिक गर्नुहोस् र यहाँ गएर इन्स्टल गर्नुहोस्। हजुर कम्पलसरी गर्नै पर्छ रियाक्ट गर्नको लागि, यो हाल्नै पर्छ भन्ने चाहिँ छैन है, सिडिएन थ्रु युज गरे पनि गर्न सकिन्छ। मैले के गर्छु, यो डाउनलोड भनेको गर्छु, अलि रिकमेन्डेसन यही भर्जन दिएको छ, यही भर्जनलाई क्लिक गर्छु, यहाँ गएर डाउनलोड गरेको छु है। कति एमबीको छ, यहाँ गएर 29-30 एमबीको चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई इन्स्टल गरेर चाहिँ इन्स्टल गर्छु। इन्स्टल गरिसकेपछि हजुरले के गर्नु पर्यो भने चाहिँ यो कमान्डमा जानुहोस् क्या, यसरी कमान्डमा जानुहोस्। यो इन्स्टल भएको छ कि स्मुथली इन्स्टल भएको छ कि छैन, काम गरेको छ कि छैन भने हजुरले एकचोटि चेक गर्नुपर्ने हुन्छ क्या। चेक गर्नको लागि चाहिँ जस्तै नट ड्यास भर्जन भनेर दिनुहोस् यसरी, यहाँ 14.17 भने चाहिँ यसरी आएको छ। मैले पनि यही 16 भन्दा पनि मैले यही युज गरेको छु। यो रिकमेन्डेसन उसले युज गरे भन्दा पनि उहिले युज गरे हो, त्यही भएर चाहिँ यही भर्जन छ, यही भर्जन मैले युज गरेको छ। राम्रो पनि यही भर्जन छ। पहिले 13 थियो, भर्खर रिसेन्टली 14 भनेर आएको छ। यो पार्ट लिइसकेपछि एउटा प्याकेज म्यानेजर हुन्छ क्या। जस्तै यो हजुरले नट युज गरिसकेपछि एउटा प्याकेज म्यानेजरले के गर्छ भन्दाखेरि अरूले बनाइसकेको, जस्तै फर इक्जाम्पल बुटस्ट्र्याप छ नि, बुटस्ट्र्याप त बनिसकेको छ, हामीले बनाउने हो त होइन नि त। त्यो कुराहरूलाई चाहिँ हामीले तान्न सजिलो बनाउने गर्छ क्या। कुनै हामीले अब जस्तो हामीले ओडब्ल्यू क्यारोजेलको इक्जाम्पल लियौँ, अब त्यो ओडब्ल्यू क्यारोजेल उसले भन्न प्याकेज म्यानेजरमा हालेको छ भने त्यो पनि युज गर्न सजिलो हुन्छ। भोलि कुनै एउटा स्लाइडर उसले बनाएर राखेको छ भने चाहिँ त्यो युज गर्न सक्छ। हामीले स्क्रैच कोड गरिराख्नु पर्दैन क्या, त्यो सिडिएन पनि तानिराख्नु पर्दैन, त्यो सजिलो पार्छ क्या यसले। त्यही भएर त्यो पनि एकचोटि चेक गर्नुहोस्। एनपिएम भने चाहिँ यहाँ गएर चाहिँ ड्यास भर्जन, ड्यास VERSI भर्जन भनेर क्लिक गर्नुहोस्। यो पनि यो इन्स्टल भएको रहेछ, ठिक छ, यो पनि ठिक छ। यो हुने बित्तिकै यो अटोमेटिक हुन्छ, चेक नगरे पनि हुन्छ। ल अब यो पार्ट लिइसकेपछि हजुरले के गर्नु पर्यो भने चाहिँ यहाँ गएर यो क्रिएट रियाक्ट एप भन्नेमा जानुहोस्। यसमा के भन्छ अरे भने उसले एउटा कमान्ड लाइन दिएको छ। के कमान्ड लाइन दिएको छ भने चाहिँ यसरी क्रिएट रियाक्ट एप भनेर दिनु पर्यो, कमान्ड दिनु पर्यो। अनि यहाँ गएर चाहिँ यो आफ्नो फोल्डरको नाम के दिने त, यो पार्ट हाल्नु पर्यो। यो एनपीएक्स युज गर्दा पनि हुन्छ, नयुज गर्दा पनि हुन्छ। यो चाहिँ एनपीएक्स क्रिएट रियाक्ट एप अनि हजुरको फोल्डरको नाम, त्यो पार्ट दिनु पर्यो। त्यो पार्ट दिन एकछिन टाइम लाग्छ, इन्स्टल हुने यो कम्पोनेन्टहरू सबै तपाईँको लोकली डाउनलोड हुनको लागि टाइम लाग्छ है। हो कसरी गर्नु पर्यो, यही पार्ट लिन्छु मैले। यहाँ यही पार्ट लिएको छु। मानौँ मैले यही टपिकलाई लिन्छु, कपी गर्छु, यसरी यसमा कुनै फोल्डर जान्छु, यसरी फोल्डर बनाउँछु र इन्टर गर्छु, इन्स्टल हुन्छ। यसैलाई नि अब यो टाइम लाग्छ भनेर चाहिँ मैले अघि नै मैले इन्स्टल गरेर राखेको छु। हजुरलाई कहाँ गएर इन्स्टल गरेर राखेको छु भने चाहिँ मैले यो टपिकमै बिन रियाक्ट भनेर राखेको छु। त्यो भित्र गएर फ्री भनेर चाहिँ फ्री सेसनको लागि भने यति कुरा इन्क्लुड गरेर राखेको छु। त्यो गर्ने बित्तिकै यसरी फोल्डरमा आउँछ।
मैले यसमै जानुपर्ने छ भने यसरी यहाँ गएर कमान्ड भनेको गर्छु, कमान्ड भित्र पस्यो यसरी। अब यो यसमा गए पनि हुन्छ, यसबाट गर्दा पनि हुन्छ। मैले यही पार्ट लिन्छु, फाइलमा जान्छु, ओपन फोल्डर भन्ने गर्छु यसरी गर्दा पनि हुन्छ। ल मैले यसैबाट गर्छु, फाइलमा जान्छु, ओपन फोल्डर भन्ने गर्छु। ओपन फोल्डर गरिसकेपछि तपाईको यहाँ गएर के छ बिन रियाक्ट भन्ने गरेको छु। हल्का अलिकति कसरी काम गर्दो रहेछ भने देखाएको मात्रै, सबै म पढाउँदैन, यो साध्य पनि हुँदैन। बिन रियाक्ट यसरी यो पार्ट लिन्छु। यसरी यहाँ आएको छ। यो पार्ट लिसकेपछि तपाईको के छ भने पब्लिक एचटिएमएल मा यहाँ गएर यसरी हुन्छ। अब हामीले टर्मिनल खोल्नुपर्छ, फाइलमा गएर टर्मिनल यसरी खोल्न सकिन्छ। यो टर्मिनल भने यही नै गरे हो, यही नै काम गरे हो। ल यो फोल्डर भित्र यो पसे सीडी चेन्ज डाइरेक्टिभ यहाँ गएर फ्री भन्ने फोल्डर भित्र पस्छु। अब सुरु गर्छु npm start स्टार्ट। यो चाहिँ रियाक्ट स्टार्ट गर्नको लागि। यो रियाक्ट स्टार्ट गरिसकेपछि एकछिन टाइम लाग्छ। एकछिन टाइम लागिसकेपछि के छ भन्दा यो फाइल खोल्छ, यो index.html खोल्छ। जस्तै अघि मैले हजुरलाई जुन यो फाइल देखाएको थिएँ नि, यो फाइलको मैले यहाँ डेउमा गएर क्लिक गर्छु। डेउमा गएर क्लिक गरिसकेपछि हजुरलाई मैले यो पार्ट लेखाउँछु। यो पार्ट देखाइसकेपछि यसमा गएर राइट माउस क्लिक गर्छु, भ्यू पेज सोर्सेसमा गएर क्लिक गर्छु। हेर्नुस् यसमा के दिन्छ भने जम्मा यति त छ नि, जम्मा यति मात्रै हो त कोड, यति मात्रै कोड। जम्मा एचटिएमएल कोड भने त हजुरको कति रहेछ भने जम्मा एक लाइनको छ। एक लाइन कहाँ छ? यो लाइनको कोड छ। div id रुट भयो, सकियो। केही छैन, एचटिएमएल कोडै छैन यहाँ। सबै के छ जाभास्क्रिप्ट, यिनीहरु जाभास्क्रिप्ट भित्र गएर काम गरिरहेछ। एचटिएमएल कोड त जम्मा तपाईको के छ भने यति अघि मैले देखाएको जस्तै त्यति छ। हेर्नुस् यो गर्ने बित्तिकै उसले के छ सर्भर रन, यो डेभलपिङ सर्भर रन गरिरहेको छ। सर्भर रन गर्ने बित्तिकै हाम्रो यो टपिकमा आउँछ। यो टपिकमा आयो यसरी खुले। हेर्नुस् फर्स्ट स्टेप यहाँ यसरी रियाक्टको कम्पोनेन्ट यसरी डाउनलोड गरिसकेपछि लोड गर्दाखेरि चाहिँ यसरी आयो। अब यसले के भन्छ यो फाइल कहाँ छ त? यो फाइल कहाँ छ भने यो एसआरसी भित्र यो app.js। यो फाइल मैले राइट माउस क्लिक गर्छु, भ्यू पेज सोर्सेसमा गएर क्लिक गर्नुस्। के चाहिँ देखिन्छ यहाँ त? खै के पनि देखिए छैन त। त्यत्रो यो डिजाइनिङ, यो घुमिरहेको डिजाइनिङ त छ नि त। खै त यहाँ केही कोडै छैन त। सबै यो के हुन्छ यो रुट भित्र गएर तानिया छ के। एचटिएमएल यहाँ केही पनि देखिँदैन। जे देखिने हो अब यो भित्र गएर चाहिँ app.js भित्र गएर हुन्छ यो कुराहरु चाहिँ। हेर्नुस् यसको तीनटा फोल्डर छ है। जस्तै यो नोड मोडल भनेर छ। अब जस्तै हामीले केही यो प्याकेज म्यानेजर इन्स्टल गर्यो भने चाहिँ त्यहाँ गएर बस्ने हो हैन। अर्को भने चाहिँ पब्लिक भनेर चाहिँ, यो पब्लिक भनेर चाहिँ हाम्रो यो एचटिएमएल को कुराहरु चाहिँ यहाँ गएर हेर्न पाउँछ यसरी। एचटिएमएल को कुराहरु चाहिँ यसरी हेर्न पाउँछ, यो टपिकमा यसरी हेर्न पाउँछ। अनि अर्को के छ भन्दाखेरि अब जे फाइल छ हाम्रो के छ एसआरसी भित्र, जस्तै हामी इमेज फाइलहरु हाल्छौं हैन। अनि एसेट फाइल भने चाहिँ एसेट फाइल भनेपछि इमेज पर्यो, जाभास्क्रिप्ट पर्यो, हजुरको अर्को सीएसएस पर्यो, सबै यो एसआरसी भित्र हालिन्छ के। यहाँ छ app.js भित्र गएर काम गर भन्छ। यहाँ गएर अहिलेको टपिक यहाँ छ। मैले यो पार्ट हटाएर मैले यहाँ गएर h1 गर्छु, यहाँ गएर साजन भन्ने गर्छु। ल साजन काफ्ले भने केही दिएको छु र सेभ गर्छु। यसरी सेभ गर्छु। अब यति पार्ट लिइसकेपछि अहिलेकै टपिकमा यसमा हैन, यो ब्राउजरमा हैन, यो ब्राउजरमा हेर्छु। यहाँ गएर रिफ्रेश गर्छु। यहाँ गएर के आइराछ है, साजन काफ्ले भन्ने आइराछ। काम गर्ने यसरी काम गर्ने ओके। यो भित्र गएर काम गर्ने। तर अहिलेको टपिक यहाँ गएर इन्स्पेक्ट एलिमेन्ट गरे हेर्नुहुन्छ भने फेरि आईडी त जम्मा के हुन्छ त्यहाँ रुट मात्र देखाएको छ। अब त्यो कसरी रुट मात्रै देखाएको छ, के हुन्छ त टपिकहरु हुन्छ भनेपछि तपाईको के छ भन्दाखेरि चाहिँ यही टपिकमा जानुहुन्छ। यही टपिकमा यो टपिक यसमा के छ भन्दा चाहिँ फर्स्टमा हजुर यो हामी त इन्डेक्समा गएको छौं। index.html भनेपछि index.js मा जानुस्। यहाँ चाहिँ यो रियाक्ट डोम रेन्डर भने चाहिँ के भन्दा तपाईको केही थोक प्रिन्ट गर्ने। यो यसले के गर्छ भन्दा दुईटा कम्पोनेन्ट बोक्छ रे के प्रिन्ट गर्ने, सरी यो के प्रिन्ट गर्ने, यो टपिकमा के प्रिन्ट गर्ने, कहाँ गएर प्रिन्ट गर्ने, यो टपिक हुन्छ। सिम्पल भाषामा बुझ्नु पर्दा के प्रिन्ट गर्ने, कहाँ गएर प्रिन्ट गर्ने, यो टपिकमा कहाँ प्रिन्ट गर्ने, रुटमा गएर प्रिन्ट गर्ने। यो डकुमेन्ट गेट एलिमेन्ट बाइ आइडी भने जाभास्क्रिप्ट कोड आइडी तान्नको लागि भने रुटमा गएर रिफ्रेश गर्ने।
रुटमा के रिफ्रेस गर्ने भने एप भन्ने बनाएको छु। एप भन्ने एउटा कम्पोनेन्ट बनाएको छ, यहाँ गएर इम्पोर्ट एप भन्ने बनाएको छु। एप यो app.js कहाँ छ? यो app.js यहाँ छ, यो टपिकबाट आएको हो। अब मैले मानौ मैले यो टपिक सबै हटाइदिन्छु, यो टपिक हटाइदिन्छु। अब यहाँ बसेर मैले काम गर्न सुरु गर्छु। जस्तै मैले यहाँ गएर h1 भन्ने गर्छु, टेस्टिङ भन्ने चाहिँ टेस्टिङ भन्ने दिन्छु, एउटा टपिक दिएँ, यहाँ गएर s2 s3 भन्ने केही दिन्छु, यो केही दिएको छु र सेभ गर्छु। अब यही हिसाबमा चाहिँ यसमा चाहिँ यही हिसाबमा काम गरिरहेछ। हजुरहरुको कन्फ्युजन हुन्छ, यसमै गरेको छु। यही हिसाबमा काम भइरहेछ, यही हिसाबमा काम भइरहेछ। भोलि मैले यहाँ गएर केही चेन्ज गर्छु, यहाँ गएर केही चेन्ज गर्छु, यसरी चेन्ज गर्छु र सेभ गर्छु भने अब गएर रिफ्रेस गर्छु, हजुरको त्यही हिसाबमा चेन्जेस आउँछ। यसमा गएर आरम्भ भने केही दिन्छु र सेभ गर्छु, गएर रिफ्रेस गर्छु, त्यही हिसाबमा आरम्भ भयो। अब यसमा पनि 6 टपिकहरु छ, यसमा धेरै टपिकहरु छन्। कहाँ अब यति यो त इन्स्टल गर्ने प्रोसेसहरु यसरी गर्न सिकाए हजुर। सिडिएनबाट पनि गर्न सकिन्छ, इन्स्टलबाट यसरी पनि गर्न सकिन्छ। अब यहाँ गएर यो टपिकहरु त बाँकी छ। यसरी यो अब यो गर्दा चाहिँ अब टोटली अब रियाक्टकै क्लासतिर जानुपर्ने हुन्छ, रियाक्टकै क्लासतिर जानुपर्ने हुन्छ है। मैले चाहिँ एउटा सरल एउटा एक्जाम्पल मात्रै देखाएको हजुरलाई है। जस्तै यहाँ अब यो स्टेटको कुराहरु, प्रप्सको कुरा एकदम इम्पोर्टेन्ट जस्तो छ। एउटा डिजाइनिङ पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ, प्रोग्रामिङ पोइन्ट अफ भ्यूमा हेर्दाखेरि अरु छ, यहाँ अरु एडभान्स अप्सनमा छ, तर डिजाइनिङको केसमा चाहिँ यति कुरा भयो। सबै कुरा डिजाइनरलाई गर्ने पर्छ भन्ने पनि छैन, तर बेसिक कुराहरु, प्रप्सको कुरा, कम्पोनेन्टको कुरा, लाइफ साइकल कुरा, फर्मको कुराहरु, यो फर्म इम्पोर्टको कुराहरु, यति बेसिक कुराहरु चाहिँ यो बेसिक कन्सेप्टहरु जान्दाखेरि डिजाइनरलाई, फ्रन्ट एन्ड डिजाइनरलाई राम्रो हो। टोटल बसेर यसमा काम गर्नुपर्छ भन्ने पनि एउटा छैन। तर अब के भन्दाखेरि भ्याकेन्सीमा त रियाक्टै मागेको छ भने सबै कुराहरु इन्क्लुड गर्नुपर्ने हुन्छ हजुरहरुले, तर बेसिक कन्सेप्ट हजुरहरुलाई थाहा हुनुपर्छ यसको। अब यसमा पनि अब के छ भन्दा यो इन्ट्रोडक्सनमा अब यो रेन्डिङ भनेको के हो, यो प्रिन्ट गर्ने हो। अघि जुन मैले देखाएको थिएँ डकुमेन्ट अब्जेक्ट मोडल भन्छ रियाक्टको, यसरी के प्रिन्ट गर्ने, कहाँ गएर प्रिन्ट गर्ने, त्यस्तै टपिकहरु यसरी हुन्छ। अब यो यतातिर अहिले नलागौँ म। मिल्छ भने यसमा सीएसएस युज गरेर एउटा सानो कम्पोनेन्ट बनाइदिनुस् न, हुन्छ, भइहाल्छ नि। जस्तै फर इक्जाम्पल एउटा सानो कम्पोनेन्ट बनाउनु पर्ने छ भने हेर्नुस्, सीएसएस युज गर्नुस्, एससीएसएस युज गर्नुस्, केही गर्नु पर्दैन। जस्तै फर इक्जाम्पल मैले यसमै ल ए टपिकमा के गर्छु भन्दा चाहिँ एउटा सानो कम्पोनेन्ट के बनाउँछु भने एउटा नयाँ फाइल बनाएछु। एसआरसी भित्र जान्छु, एसआरसी भित्र गए यहाँ गएर बनाउँछु, यहाँ गएर SAJAN साजन भन्ने केही दिएको छ .JSX, JS दिन पनि सकिन्छ, JSX पनि दिन सकिन्छ यसरी। ल यो पार्ट लिइसकेपछि एउटा सानो कम्पोनेन्ट केही बनाउँछु मैले। त्यो कम्पोनेन्ट चाहिँ रिपिट भयो भने चाहिँ अब यहाँ गएर यो अब हामीले कम्पोनेन्ट बनाउँदाखेरि दुईटा तरिकाले बनाउँछ। एउटा फंक्सन कम्पोनेन्ट बनाउन सकिन्छ, एउटा हाम्रो के हुन्छ भने क्लास कम्पोनेन्ट बनाउन सकिन्छ। फेरि त्यतातिर जाँदा त्यता हुन्छ, म अहिले सरल बनाइदिन्छु, उहाँले भन्नुभयो र सिम्पल बनाइदिन्छु। जस्तै RCE यसरी यो चाहिँ कम्पोनेन्ट बनाएको है, वास RC यो बेसिक कुराहरु यसरी हाल्नु पर्ने हुन्छ। यसको बारेमा फेरि डिटेल्स हुन्छ। जस्तो मैले यहाँ गएर हेलो स्टुडेन्ट REQ रिक्वायरमेन्ट कम्पोनेन्ट भनिन्छ, कम्पोनेन्ट बनाइदिन्छु। यो कम्पोनेन्ट भनेर बनाए है। अब यहाँ गएर के गर्छु, यो यसमा गएर कुनै एउटा क्लास दिन्छु, यसरी क्लास नेम इज इक्वल टु यहाँ गरी डबल कोटेसनमा मैले यहाँ गएर साजन भनिदिएको छु, साजन भनिदिएको छु। यो पार्ट लिइसकेपछि यो त अब यसमा तान्नु पर्ने छ, यसमा फाल्नु पर्ने छ। यसमा फाल्नु पर्ने छ भने मैले के गर्न सक्छु, इम्पोर्ट भन्ने गर्न सक्छु। यसरी इम्पोर्ट के इम्पोर्ट ल साजन इम्पोर्टेसन फ्रम, कहाँ फ्रम सिंगल कोटेसन डट स्ल्यास के साजन इम्पोर्ट गरेको छु, साजन इम्पोर्ट गरेको छु। यहाँ गएर प्रिन्ट गर्नुपर्छ, यहाँ गएर कतै प्रिन्ट गर्नुपर्छ, के प्रिन्ट गर्ने, क्यापिटल SAJAN स्ल्यास यसरी प्रिन्ट गर्न सकिन्छ। अब ए पार्ट लिएको छु, ए पार्ट लिएर मैले यहाँ गएर अहिलेको टपिकमा यहाँ गएर रिफ्रेस गर्छु, एउटा सिम्पल कम्पोनेन्ट बनाएको। हजुरहरूले चाहिँ यहाँ को स्टुडेन्टले चाहिँ मेसेज गर्नुभएको रहेछ, एउटा बनाएर कम्पोनेन्ट बनाएर देखाइदिनुस् न भने चाहिँ यसरी सिम्पल कम्पोनेन्ट। अब यसलाई हामीले CSS युज गर्नु पर्यो। CSS पनि अब के चाहिन्छ, मेरो CSS चाहियो रे, छुट्टै CSS अनि मेरो CSS चाहियो रे मलाई। हजुरको रिक्वायरमेन्ट चाहिँ त्यस्तो छ, मेरो CSS चाहियो छ भने ठिक छ, मैले
यो एसआरसी भनेको गरेको छु नि, एसआरसी मा गएर चाहिँ मैले यहाँ गएर एउटा नयाँ फाइल बनाउँछु। यसमा नयाँ फाइल बनाउँछु, यहाँ गएर के गर्छु, स्टाइल क्यापिटल लेख्नै पर्छ भन्ने छैन, जे लेख्दा पनि हुन्छ, क्यापिटल लेख्दा पनि हुन्छ। प्राय यसले के भन्छ, कम्पोनेन्ट बनाउँदा क्यापिटल भन्छ, SAJN साजन डट CSS भन्ने गर्छु। यसमा गए क्लास बनाएको छु डट साजन, यसरी अघि माथि क्लास बनाएको थिएँ, यसको कलर यसरी कलर, यसको कलर मैले यहाँ गएर ब्लू कलर दिन्छु। यसको फन्ट ड्यास साइज के दिउँ, 99px भनेर दिन्छु, यसरी 99px भनेर दिन्छु, यसरी आयो। हो, अब यो टपिकलाई चाहिँ हामीले के गर्नुपर्छ, यहाँ गएर तान्नु पर्यो नि त, यो पार्टमा गएर तान्नु पर्यो नि त, यो पार्टमा गएर तान्नु पर्यो नि त। यो पार्टमा तान्नु पर्ने चाहिँ इम्पोर्ट भनेको गर्छु, यसरी इम्पोर्ट जसरी यहाँ गरेछ नि, इम्पोर्ट के यो इम्पोर्ट गरेछ नि, यो app.css हो, सेम हामीले यस्तै कन्सेप्ट हो के। कता गयो यसमा फ्रम के त सिंगल कोटेसन डट स्ल्यास के छ, यसमा गएर मैले के गरेछु, SAJN साजन भन्ने बनाएको छु, क्लोज। यति एकैछिन है, इम्पोर्ट सरी फ्रम हुँदैन है, इम्पोर्ट यति टपिक लिए र सेभ। अब ए टपिक लिएको छु, इम्पोर्ट फ्रम भने चाहिँ एकैछिन है, IMPORT इम्पोर्ट सिंगल कोटेसन डट स्ल्यास, डट स्ल्यास भन्ने गर्छु। साजन मैले कहाँ बनाएको छु, यो बाहिर बनाएको छ कि भित्र बनाएको छ, त्यो कुराहरू विचार गर्नु पर्यो। सेभ। एकैछिन है, राइट माउस क्लिक गर्छु, इन्स्पेक्ट एलिमेन्ट गएँ, यसरी नै तान्ने हो। H1 मैले माथि के इम्पोर्ट गरेको छु, एकैछिन है, यो पार्ट लिसकेपछि यो साजन जुन छ नि, यो साजनलाई अहिलेको केसको लागि चाहिँ मैले के गर्छु, यो app.js मा गएको छु है, app.js मा गएको छु। यही टपिक लिन्छु, कतै गएर ल यो टपिक सबै हटाएको छु, पेस्ट गर्छु र सेभ गर्छु। यहाँ गएर रिफ्रेस गर्छु, आएको छ है। भनेपछि यही टपिकलाई मलाई के चाहिएको छ, मेरो फाइलमा चाहिएको छ। मेरो फाइलमा चाहिएको छ भने मैले साजन यो यसबाट हटाउँछु, साजनभित्र गएँ, साजनभित्र त्यही टपिक लिएको छु, app.js मा जान्छु। यो टपिकमा यहाँ गएर यो अब हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, मैले यसमै गएर साजन भनेको छु, त्यो राखे पनि हुन्छ, नराखे पनि हुन्छ, वा छुट्टै यहाँ गएर इम्पोर्ट गर्दा पनि हुन्छ। मैले यसमा झुकेर यसमा गरिरहेको रहेछु, यसमा गर्नु पर्यो हजुरले। यसमा गर्छु, गरी रिफ्रेस गर्छु, काम गर्यो। भोलि मैले कलर साजनमा गएर कलर चेन्ज गर्छु, यहाँ गएर ग्रीन कलर गर्छु, यसरी ग्रीन कलर गर्छु र सेभ गर्छु, अनि गरी रिफ्रेस गर्छु, ग्रीन कलर आइरहेको छ। यो टपिक हो। सासमा ओके, सासमा गर्नुपर्ने छ भने मैले यही पार्ट लिएको छु, यसलाई रिनेम गर्छु, यसलाई रिनेम गर्छु। यो रिनेम गर्नुपर्ने छ भने SCSS भन्ने गर्छु, ल SCSS। यो SCSS भन्ने टपिक लिसकेपछि अब यसलाई मैले के गर्छु, यहाँ गएर यसलाई माथि गएर क्लिक गर्छु, वाच गर्छु, वाच गरे। यो वाच गरिसकेपछि यही टपिकमा यहाँ गएर तपाईले हेर्नुस्, यो एक्सटेन्सनहरु मिलाउनु पर्छ क्या। जस्तै बिन डेस्कटपमा गइसकेपछि यहाँ गएर बिन आर फ्री भन्नेमा जान्छु, बाहिर गएपछि त्यो बाहिरको प्रोसेसलाई चाहिँ हजुरले के गर्नु पर्यो भने चाहिँ, जस्तै मैले फर्स्टमा गरेको थिएँ नि, यहाँ यो एक्सटेन्सनमा गएर यो एक्सटेन्सनमा यहाँ गएर एक्सटेन्सन यो मिलाउनु पर्छ, अनि बल्ल हुन्छ। डट स्ल्यास फोल्डर भित्र राख्ने कि बाहिर राख्ने त्यो पार्ट मिलाउनुस्, अनि बल्ल हुन्छ। वा अहिले त्यस्तो गर्दिन म, सिम्पल यही पार्ट लिएको छु, यहाँ गएर क्लिक गर्छु, गरिदिइहालौँ, हजुरले सोधिहाल्नु होस् ल। यही पार्ट लिएको छु, यहाँ गएर स्क्रोल गर्छु, जेसन फर्मेट जेसनमा जान्छु। अहिले यो कतै नजाओस् र यसमै आओस् रे, यसमा गएर सिम्पल के गर्छु, नल भन्ने गर्छु, नल। यो नल भन्ने टपिक लिएको छु, यो नल भन्ने टपिक लिएको छु। अब यहाँ एरर आइसक्यो, किनभने अहिलेको SCSS भन्ने छैन। यही टपिकमा गएर क्लिक गर्छु, यसमा गइसकेपछि मैले यहाँ गएर के गर्छु, फेरि एकचोटि वाच गर्छु, स्टप गर्छु, वाच गर्छु, साजन भन्ने SCSS ल सेभ। यही पार्ट लिन्छु, अब गएर रिफ्रेस गर्छु, काम गर्यो। हजुरले यहाँ गएर येलो कलर गर्नुहुन्छ, यसरी येलो कलर। मैले केमा SCSS मा काम गर्दैछु है, हजुरको रिक्वायरमेन्ट त्यस्तै थियो। अब गएर रिफ्रेस गर्छु, काम गर्यो, सकिन्छ। यो यस्तो हुन्छ क्या, कहिलेकाहीँ चाहिँ हामीलाई पढाउन मन लागेको पनि टाइमको स्थितिले चाहिँ पढाउन सकिँदैन है। ल म अब यो टपिकलाई चाहिँ क्लोज गरिदिँदैछु है त। यो टपिकलाई मैले क्लोज गरिदिँदैछु।
अनि अब म अर्को टपिक एउटा के जान्छु नि, हिजो अलिअलि कुराहरू गर्दै हुनुहुन्थ्यो सर, वर्डप्रेसको पनि अलिकति आइडिया दिनुहोस् न भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो है। वर्डप्रेसको पनि अलिकति आइडिया दिनुहोस् न भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। ल अब त्यतातिर लाग्यो। यस्तो छ क्या, जस्तै म एउटा फ्रिल्यान्सिङ काम भएको जस्तै एउटा कुनै व्यक्तिलाई चाहिँ रियाक्ट भयो अनि उसलाई वर्डप्रेस भयो वा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ नै भन्ने, डिजाइनरलाई आउँछ नै भन्ने होइन है। फेरि यो कन्फ्युजन नहुनुहोस्, सर त वेब डिजाइनर हो, वेब डिजाइनर पढाउँदै हुनुहुन्छ, तर सरले त अब यो रियाक्टको काम पनि गरिदिएर देखाइदिनु भयो हामीलाई वर्डप्रेस पनि अलिकति केही आइडिया दिँदै हुनुहुन्छ। त्यो होइन, डिजाइनरको काम डिजाइनिङ मात्रै गर्ने हो। यो वर्डप्रेस यो भने चाहिँ एक्स्ट्रा हो। म अब एउटा फुल स्ट्याक डेभलपर हो। म एउटा फुल स्ट्याक डेभलपर भएको कारण चाहिँ मलाई प्राय धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ नलेज छ भएर मैले तपाईँलाई सेयर मात्रै गरेर खोजेर। ल हल्का अलिकति वर्डप्रेसको आइडिया दिउँ है हजुरहरूलाई। वर्डप्रेसको हल्का आइडिया दिउँ, धेरै समय नलिकन 10 मिनट जतिमा म वर्डप्रेस हल्का अलिकति हजुरलाई कसरी गरिन्छ, के गरिन्छ भनेर सिकाइदिन्छु। यस्तो छ, वर्डप्रेस भने चाहिँ .org भनेर क्लिक गर्छु। वर्डप्रेस .org मा गएर क्लिक गर्छु। यो टपिकमा चाहिँ हजुरको के छ भने चाहिँ, यो टपिकमा के छ भन्दा वर्डप्रेस भनेर के भन्दा यो चाहिँ हाम्रो ओपन सोर्सेसको CMS हो है। ओपन सोर्सेसको CMS हो। ओपन सोर्सेसको CMS भनेर चाहिँ कस्तो भन्दाखेरि, CMS भनेर कन्टेन्ट म्यानेजमेन्ट सिस्टम र ओपन सोर्सेस भनेर चाहिँ अब यसलाई तपाईँलाई युज गर्नको लागि पैसा लाग्दैन। हजुरले यसमा भित्र बसेर कस्टमाइजेसनहरू गर्न सक्नुहुन्छ। ओपन सोर्सेस भने त्यो हो। फ्री सोर्सेस, ओपन सोर्सेस यस्तो टपिकहरू त्यो त्यहाँतिर जानुपर्ने हुन्छ। ओपन सोर्स भने हजुरले त्यसमा मोडिफाई गर्न सक्नुहुन्छ त्यो कुरा। र यो केले बनायो भन्दाखेरि PHP भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजले बनायो हो, र डाटाबेस भनेर चाहिँ यसले MySQL डाटाबेस युज गर्छ। कतिपय स्टुडेन्टले सोध्नुहुन्छ सर अरू डाटाबेस युज गर्न सकिँदैन भन्नुहुन्छ। सकिन्छ, तर के हो त इम्पोर्ट एक्सपोर्ट गरेर चाहिँ त्यो तरिकाले जानुपर्ने हुन्छ। सक्न चाहिँ मजाले सकिन्छ। अब यसलाई युज गर्नको लागि मैले भने PHP सर्भर चाहियो। PHP सर्भर गर्नको लागि हजुरले के गर्नु पर्यो, अब हाम्रो लोकल सर्भरहरू बनाउनु पर्ने हुन्छ। जस्तै JAMP, WAMP, AMP त्यस्तै टपिकहरू युज गर्नुपर्ने हुन्छ। र यसमा के गर्नुहोस् भन्दाखेरि गेट वर्डप्रेसमा यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ गएर क्लिक गरिसकेपछि हजुरको यहाँ गएर डाउनलोड गर्ने अप्सन छ। यो डाउनलोड गर्ने अप्सन लिनुहुन्छ, यो डाउनलोड गर्नु हो यसरी। यो डाउनलोड गरिसकेपछि हजुरको कहाँ छ के छ भन्ने चाहिँ यही टपिकमा जान्छु। यहाँ गएर जी ड्राइभमा मैले JAMP भन्ने इन्स्टल गरेको छु। यो यसरी JAMP भन्ने एउटा लोकल सर्भर हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो लिइसकेपछि हजुरको के छ भने चाहिँ यहाँ गएर JAMP कन्ट्रोल भन्ने हुन्छ यसरी। यो त अब हाम्रो लोकल सर्भर त मैले रन गर्नु पर्यो नि त है। लोकल सर्भर रन गर्नुपर्ने छ नि, यो स्टार्ट गर्छु यसरी, स्टार्ट गर्छु यसरी। स्टार्ट गरिसकेपछि हजुरको के हुन्छ अरे भन्दा यो रन भयो है। यो रन भइसकेपछि हामीले काम गर्ने भने चाहिँ यो SC डक भित्र बसेर काम गर्नुपर्छ यसमा। अब यसमा बसेर काम गर्नुपर्छ। अहिलेको भर्जन मसँग अलरेडी यहाँ छ, त्यही भएर म यो पार्टलाई चाहिँ म इम्पोर्ट एक्सपोर्ट गरेर यसरी एक्सट्र्याक्ट फाइल हेर भनेर चाहिँ यसरी दिन्छु। यो पार्ट लिन्छु। वर्डप्रेस भने चाहिँ वर्डप्रेसमा यहाँ गएर क्लिक गर्छु। जस्तो अहिले मैले यहाँ गएर फ्री सेसन भने लिएको छु, फ्री सेसन भने लिएको छु। अब यसलाई मैले रन गर्नुपर्ने छ भने यसो अलिकति यहाँ पनि हजुरहरूले चाहिँ ध्यान दिनु पर्यो है। वर्ल्डको 41% चाहिँ वर्डप्रेसले युज गरेको छ। वेबसाइटहरू वर्ल्डमा 41% चाहिँ वर्डप्रेसबाट युज भएको छ। कति यो कम्युनिटी मेम्बरहरू हेर्नुहोस् त कति ठुलो रहेछ यो। हजुरहरूलाई चाहिँ के छ भन्दाखेरि त्यति नलेज नभएर चाहिँ हजुरहरू के भन्नुहुन्छ भने ए वर्डप्रेस त के पढ्ने के सिक्ने भन्नुहुन्छ क्या। यो चाहिँ कस्तो भन्दाखेरि एउटा इक्जाम्पल लिउँ है, फनी एउटा इक्जाम्पल लिउँ। घरमा मैले खाना पकाएर राखेको छु वा मेरो मम्मीले खाना पकाएर राख्नुभएको छ, अनि मैले चाहिँ साथीहरूलाई के फुर्ती लगाएको छु भने ए खाना त मैले पकाएँ, अब मैले चाहिँ के गरेको छु पस्केर खाने काम गरेको छु है। तर मैले अब के फुर्ती लागिरहेको छु भने चाहिँ ए मैले त वर्डप्रेस मैले खाना त पकाएर खाएर आएको हो भनेर, खाना पकाएर खाएर आएको होइन नि त। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ पस्केर खाएको हो त्यो चाहिँ मान्छु भन्न खोजेको। वेबसाइटमा चाहिँ कस्टमाइजेसन गर्न सिकायो हो उहाँले। त्यो त भनौँ न एउटा नर्मल सानो बच्चालाई पनि ल यो भनौँ टाइटल यसरी हाल्ने, कन्टेन्ट यसरी हाल्ने, पिक्चर यसरी हाल्ने, त्यो त कस्टमाइजेसन गरे पो त हो। त्यो सिक्या होइन, त्यो काम गरे होइन, त्यो वर्डप्रेस डेभलपर होइन। एउटा कुनै टेम्प्लेट लिनुहुन्छ, फ्री एलिमेन्टर जस्तै एलिमेन्टर भयो, पेज बिल्डरहरू लिनुहुन्छ, त्यहाँ लिनुहुन्छ अनि ड्र्याग एन्ड ड्रप गरेर वेबसाइट बनाइदिनुहुन्छ। त्यो कहीँ हो त?
त्यो त उयो अघि मैले भने जस्तो पस्केर खाएको जस्तो हो अनि फुर्ती लागेको छ मलाई त वर्डप्रेस डेभलपर भएँ भनेर त्यो होइन सबै त्यसको कोड लेभलमा जानुपर्छ अनि बल्ल वर्डप्रेस डेभलपर हुन्छ जस्तै जस्तै फर इक्जाम्पल मैले यसमै गएँ यसमा गइसकेपछि म कहाँ जान्छु यहाँ गएर लोकल होस्ट मैले यहाँ गएर के गर्छु पहिले त PHP माई एडमिन भनेर खोल्छु यो चाहिँ भने चाहिँ हजुरको के भन्दाखेरि चाहिँ यो चाहिँ डाटाबेस सेटअप गर्नको लागि गरे हो मैले यहाँ गएर फ्री एस भनेर गरेको थिएँ अघि फोल्डरको नाम त्यही लिन्छु यसरी यो पार्ट लिइसकेपछि डाटाबेस भनेर छ डाटाबेसमा गएर क्लिक गर्छु यसरी डाटाबेसमा गएर क्लिक गर्छु डाटाबेसमा मैले यहाँ गएर फ्री एस भनेर गरेको छु र डाटाबेस क्रिएट गरेको छु यसरी यो डाटाबेस क्रिएट गरिसकेपछि हजुरको के छ भने चाहिँ यही पार्टमा जानुस् यही पार्टमा गइसकेपछि अब हामीलाई के चाहिन्छ नि यो डाटाबेसको युजर नेम र पासवर्ड चाहिन्छ युजर नेम र पासवर्ड यो हो इधर मैले ब्ल्याङ्कै राखेको छु ठिकै छ ल यसमा गएर क्लिक गर्छु लेट्स गोमा गएर क्लिक गर्छु यसमा के छ डाटाबेसको नाम फ्री एस भनेर गरेको छ युजर नेम अघि त्यहाँ देखाएको जस्तै रुट भनेर छ पासवर्ड केही पनि छैन लोकल होस्ट टेबलको प्रिफिक्स के गर्ने त ल केही दिन्छु फ्री एस भनेर दिएको छ फ्री एस भनेर दिएको छु र सबमिट गर्छु र रन एन्ड इन्स्टल भनेर क्लिक गर्छु यो इन्स्टल गरिसकेपछि जस्तै फर इक्जाम्पल मैले एउटा कुनै साइट बनाउनु पर्ने छ नि यसरी साइटको नाम दिन्छु यसरी एडमिन भनेर दिन्छु अहिले विक पासवर्ड नै दिन्छु कन्फर्मको लागि विक पासवर्ड दिन्छु यसरी कन्फर्मको लागि विक पासवर्ड दिन्छु केही दिएको छु अनि यहाँ गएर यो इन्करेज डिस्करेज भनेर चाहिँ सर्च इन्जिनमा इन्डेक्सिङ गर्ने कि नगर्ने भन्ने टपिक छ सुरुमा नगर्ने त्यही भएर यो टिक यसरी यो लगाइदिन्छु टिक लगाएर गर्दा हुन्छ जे गर्दा पनि चाहिँ भित्र बसेर जे पनि गर्न सकिन्छ यो पार्ट सिकेपछि अघि हामीले जुन लिएको छौँ नि त्यो पार्टहरूको चाहिँ हजुरको यसरी यो डाटाबेसहरू बनिसकेपछि लगइनमा गएर क्लिक गर्छु अघि मैले यहाँ गएर सिम्पल एउटा एडमिन अनि एडमिन भनेर राखेको थिएँ र लगइन गर्छु यसरी वर्डप्रेसको ड्यासबोर्ड खोल्यो हजुरको आउटपुट हेर्नुपर्ने छ भने चाहिँ यही पार्ट लिन्छु यहाँ गएर क्लिक गर्छु यसरी हुन्छ यो लुक भयो नि हो यो लुक चाहिँ अघि जुन हामीले यसरी यो अघि मैले बनाएको वेबसाइटहरू छ नि हो त्यो वेबसाइट चाहिँ अब यहाँ गएर तान्नुपर्ने हुन्छ क्या तान्नुपर्ने हुन्छ भने अब यो थेम आफूले डिजाइन गर्ने हो यहाँ गएर फ्री थेमहरू लिनुहुन्छ मलाई वर्डप्रेस आयो भन्ने होइन आफूले डिजाइन गरेर जे पनि आफूले कस्टमाइजेसन गर्न सक्ने कस्टमाइजेसन डेभलप गर्न सक्ने हुनु पर्यो कस्टमाइजेसनसँग मतलबै छैन हामीलाई त्यो त क्लाइन्टको काम हो हामीले दिएको कुरा कस्टमाइजेसन गरेर उसले आफ्नो कन्टेन्ट हाल्ने हो हामीले डेभलप गर्न सक्नु पर्यो त्यो हो हाम्रो काम स्टुडेन्टहरू के गर्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यसरी यहाँ गएर एपियरेन्समा गएर थेममा गएर क्लिक गर्नुहुन्छ फ्री थेम लिइसकेपछि म त वर्डप्रेस डेभलपर भएँ भन्नुहुन्छ होइन है होइन त्यो टपिक जस्तै अब यसमै गरे हेर्नुहोस् हल्का अलिकति 2-3 स्टेप म गरिदिन्छु यसरी गऱ्यौँ नि है अब के गरौँ भने चाहिँ अब केही टपिकहरू जस्तो मैले फर इक्जाम्पल सबलाइनै भनेर लिएको छु यसरी सबलाइन भनेर लिएको छु वा केही लिन्छु फाइलमा गएँ ओपन फोल्डर भन्ने गर्छु अहिलेको टपिक लिन्छु जी ड्राइभमा गएँ वा अहिलेको VS कोड लिँदा पनि हुन्थ्यो केही फरक छैन मैले अहिले ठ्याक्कै याद आयो यसबाट खोलिहालेँ यसमा मेरो के छ फ्री सेसन भनेपछि फ्री सेसन गरेर ओपन गर्छु यसरी यो फ्री सेसन गरेर ओपन गरिसकेपछि तपाईको के हुन्छ WP कन्टेन्ट भित्र जाने थेम भित्र यहाँ गएर हुन्छ यहाँ गएर मैले एउटा नयाँ फोल्डर बनाउँछु फर इक्जाम्पल मैले यहाँ गएर साजन भनेर बनाएको छु साजन भनेर बनाएको थिएँ भने अब गएर रिफ्रेस गर्छु भने अब यहाँ हेर्नुहोस् यहाँ गएर तल गएर प्रब्लम आउँछ यसरी यो वेमा जाने हो क्या हजुरहरू अर्को थेम लिएर अनि काम गर्ने होइन त्यो स्क्रैच कोड गरेर वर्डप्रेसमा स्क्रैच कोड भन्छ डिजाइनर दिएको स्क्रैच कोडलाई चाहिँ अनि यसरी हामीले यो टेम्प्लेटिङ यसरी गरेर जाने हो जस्तै मैले यहाँ गएर अहिले यो साजन भित्र गएर यहाँ गएर अर्को नयाँ फाइल बनाउँछु यसरी नयाँ फाइल बनाउँछु यहाँ गएर style.css भन्ने गर्छु CSS गर्ने बित्तिकै अब मैले यहाँ गएर रिफ्रेस गर्छु यहाँ गएर रिफ्रेस गर्छु भने अब यहाँ अर्कै प्रब्लम आउँछ अर्कै प्रब्लम आइ यसरी यो चलाउन सक्ने सम्म हुनुपर्छ जस्तै मैले यहाँ गएर कन्ट्रोल एन गर्छु र सेभ गर्छु यसमा गएर यहाँ गएर index.php भन्ने गर्छु index.php भन्ने गरे भने यति पार्ट लिन्छु गएर रिफ्रेस गर्छु अब हजुरको के आउँछ भने चाहिँ यो टपिकमा यहाँ गएर क्लिक गर्छु अब बल्ल यहाँ माथि आएको छ अब यसको पनि कस्तो हुन्छ भने यो पार्टहरु जस्तै यो एउटा यो लुक जे देखाएको छ नि
यो लुक जे देखाएको छ अब मैले ए फ्री सेसनमा गएको छु डब्ल्युपी कन्टेन्टमा जान्छु थेममा जान्छु यो 20 यो पार्ट लिएको छु यसको स्क्रिनशटको कुराहरु स्क्रिनशट कपी गर्छु अनि मैले यो टपिकमा राखेको छु यो टपिकमा राखेको छु पेस्ट गर्छु अब आउटपुट गरी रिफ्रेश गर्छु यस्तो आएको छ यो टपिक आएको छ मैले यहाँ गरी रिफ्रेश गर्छु अब यो थेम एक्टिभेट गरे हैन एक्टिभेट गर्नुपर्छ नि एक्टिभ भनेर क्लिक गर्छु यसरी एक्टिभ भनेर क्लिक गर्छु एक्टिभ गरिसकेपछि यहाँ गरी रिफ्रेश गर्छु यहाँ अब के छ ब्ल्याङ्क छ काम त गरेछ है तर जब म यो थेम वर्डप्रेस डट म यो थेममा छ नि थेममा गएर क्लिक गर्छु यसमा गएर क्लिक गर्दाखेरि चाहिँ जुन तपाईको यो लुक आइराछ नि यो लुक मेरो लुक यस्तो छ यो लुक छ तर आउटपुट फाल्दाखेरि यो लुक आएको छ त छैन नि भने यसले मलाई रिजेक्ट गर्दिन्छ यदि मैले यो थेम अहिले यहाँ गएर हाले भने मलाई रिजेक्ट गर्दिन्छ यसले यो wordpress.org मा चाहिँ मैले थेम हाले सेल्सको लागि हाले भने मलाई रिजेक्ट गर्दिन्छ किन रिजेक्ट गर्दिन्छ भने यो मेरो लुक यस्तो छ स्क्रिनशट चाहिँ मेरो यस्तो छ खै आउटपुट खै त्यस्तो सानो कुरा पनि सबै हेर्नु पर्छ क्या त्यस्तो सबै सानो कुराहरु हेर्नु पर्छ जस्तै अब डिजाइनरले जस्तै मैले यहाँ गएर HTML भनेर क्लिक गर्छु यसरी जान्छु यसमा गएर लिंक गर्छु यसरी यसमा गएर लिंक गर्छु यसरी लिंक जस्तै यहाँ गएर style.css हामी डिजाइनरले त यसरी फाइल दिएको हुन्छ नि हैन यसरी फाइल दिएको हुन्छ जस्तै बडी भनेर गर्छु यसरी बडीको ब्याकग्राउन्ड मान्नु मैले यहाँ गएर येलो कलर गरेछु यसरी येलो कलर गर्छु र सेभ गर्छु अब गएर रिफ्रेश गर्छु खै त टपिक आछ त छैन नि त येलो कलर त आउनु पर्थ्यो नि त तर हजुर आफै विचार गर्नुस् न मैले यहाँका भ्यू पेज सोर्सेसमा गएँ style.css मा गएर क्लिक गर्छु लोकेसन यो हो त यो फ्री को लोकेसन यो हो त होइन नि त यो त कहाँ थियो भने चाहिँ हाम्रो यो डब्ल्युपी कन्टेन्ट भित्र थेम भित्र साजन भित्र बल्ल थियो यो भने त्यो लोकेसन चाहियो नि त त्यो लोकेसन ल्याउनको लागि अब के हुन्छ डिजाइनरको कुरालाई चाहिँ डेभलपरले के गर्छ यहाँ बसेर काम गर्छ अझै यो यसरी पनि होइन इन्क्लुड गरेर गरिन्छ function.php मा गएर इन्क्लुड गरेर गरिन्छ यसरी गर्नु भन्दा पनि तर अहिले अब हजुरलाई बेसिक सिकाइरा छु ब्लग इन्फो यसरी ब्लग इन्फो भन्ने एउटा टपिक हुन्छ यसरी यसमै गएर के हुन्छ स्टाइल सिट _url यो पार्ट लिन्छु र सेभ गर्छु यसरी सेभ गर्छु अब गएर रिफ्रेश गर्छु हेलो कलर आयो त्यही अहिलेको टपिकलाई राइट माउस क्लिक गर्छु भ्यू पेज सोर्सेसमा गएर क्लिक गर्छु तपाईले यहाँ हेर्नुस् अब मिल्यो नि त कुरा यसरी कुरा मिल्यो नि त अब तर यो पनि अझै गरिँदैन अझै वर्डप्रेस डेभलपरले नि काम गर्नुपर्ने छ नि यसरी फंक्सन बनाइन्छ यसरी फंक्सन्स functions.php अब यहाँ गएर यो टपिकलाई यहाँ हालिँदैन यहाँ फंक्सनमा हालेर गएर इन्क्लुडको प्रोसेसहरु गरिन्छ त्यसरी जानुपर्छ यसरी कोर लेभलमा जाने हो क्या वर्डप्रेस पढ्ने भने कोर लेभलमा गएर पढ्ने हो तपाईलाई यो अरुको थेम लिएर काम छैन त्यो भने चाहिँ त्यो जसले पनि अलिकति पढ्ने व्यक्तिले चाहिँ जसले पनि गर्दिन्छ तर त्यो होइन क्लाइन्टले भोलि यो चेन्जेस गर भन्यो भने तपाईले स्क्रैच कोडबाट पनि गर्न सक्नु पर्यो तर अहिले चाहिँ मैले यो के देखाएको भन्दा चाहिँ यसरी काम गरिन्छ क्या जस्तै डिजाइनरले दिएको कोड त CSS मा अघि लिंक गर्नको लागि त यसरी हुन्छ यो विदाउट यो हुन्छ नि त विदाउट यो के हुन्छ उले के गर्छ CSS भन्ने फोल्डर भित्र यहाँ गएर style.css भन्ने गरिन्छ तर त्यो गर्दा काम गर्यो त गरेन नि त यो गर्नुपर्ने रहेछ त्यो यसरी स्टेप बाइ स्टेप हुन्छ क्या त्यो त्यतिकै हुँदैन ल ठीक छ म यो भन्दा बढी गर्दिन यसमा अब कहाँ वर्डप्रेस अहिले अब पढाएर साध्य हुँदैन है मैले यसो अलिकति हजुरलाई एक्जाम्पल मात्र देखाएको है यति कुराहरु